गऱ्यौँ तब चाहिँ सबभन्दा मोस्ट मेजोरिटी नै के रिजल्ट आयो भन्दाखेरि चाहिँ मोटिभेसन र माइन्डसेट बारे चाहिँ केही कन्टेन्टहरू क्रिएट भइदिए हुन्थ्यो अथवा माइन्डसेट र मोटिभेसन बारेमा कुरा भइदिए हुन्थ्यो भनेर स्टुडेन्टहरूले आफ्नो त्यो इच्छा जाहेर गरे। तपाईँलाई चाहिँ के लाग्छ यो स्टुडेन्टहरूमा यो मोटिभेसन र माइन्डसेट प्रति चाहिँ यस्तो लगाव कसरी आयो होला? I think it is fundamentally because of two reasons. पहिलो कुरा चाहिँ because they know that it can be something which can somehow relate with them. आफूसँग कता कता रिलेट हुन सक्छ भन्ने कुरा थाहा भएर यो कुरा सुन्न रमाइलो हुन्छ भन्ने भएको भएर पनि किनकि एब्सोल्युटली इन्टरटेनमेन्ट भनेको भए त तपाईहरुले मान्नु हुँदैन and they are pretty sure about it. So कता कता this is somehow very close to entertainment भन्ने कुराले गर्दा पनि point number 2. And point number 3 is of course because they know that no matter how much they study hard, this is their weak spot. उहाँहरुलाई थाहा छ no matter how much they try hard, last मा गएर राति सुत्ने बेला they are like completely dissatisfied. बिहान उठ्ने बेला उहाँहरुको टाइमिङ इज एब्सोल्युटली ब्याड. जति मेहनत गरे भनेपछि पनि चिया नखाएसम्म पढाइ लाग्दैन. विडमा छन्, चुरोटमा छन्. लास्टमा गएर रमाइलो गर्नु पर्यो भने चाहिँ एक घामको चाहिँ नै हाल्छ. They have the issues of jerking off a lot of masturbation and things. I mean they know that their weaknesses. And the weaknessहरु कतिको मैले ग्रेड ल्याए या कतिको मैले छिटो इन्जिनियरिङलाई क्रस गरे भन्ने कुराले हटाउने वाला छैन भन्ने कुरा they are well aware about it. They know that they're going to do much more. And the much more भन्ने कुरा तब आउने वाला छ when they actually work on their mindset, when they actually fuel themselves more. And the interesting thing is Alice, they have said two things. पहिलो motivation plus mindset, and this is important. उहाँहरुले मोटिभेसन मात्रै भने भए एउटा कन्क्लुजन पाउन सकिन्थ्यो कि okay, they don't really know about it. Because motivation is a fuel, motivation is a reason behind action. तर जब उहाँहरुले माइन्डसेट पनि भने नि त्यसबाट थाहा हुन्छ कि they don't just want the fuel to work hard. They don't just want somebody to tell them work hard. They want somebody to bring up पेचकस. And the पेचकसले उहाँहरुको टाउकोको माइन्डसेटमा केही नयाँ कुराले उहाँहरुलाई हेल्प गरोस् भन्ने कुरा they are well aware about it. And यसबाट के पनि देखिन्छ भन्दा नि they are very much eager to actually bring some improvement in themselves. Okay, they want to be successful on their career. Okay, they want to be a great or good or average engineer. Okay, they want to make some good amount of money. But more dominantly, they somehow want to be a better human being. त्यो कुरा क्लियर हुन्छ कि अहिले. सो इट इज सच अ ग्रेट न्यूज. अनि त्यो बाहेक तपाईको पहिलो पोइन्टमा जान्छु अहिले तपाईले भन्नुभयो सौनक भट्ट जस्तो हस्ती पहिलो एपिसोडमा आउनु न जस्तो लाग्थ्यो तर आउनु भयो. म तपाईहरुको पहिलो एपिसोडमै आए जब तपाईहरुको युट्युबमा 0 सब्स्क्राइबर्स तब पनि आए. जब फेसबुकमा आई डोन्ट नो हाउ मेनी पीपल आर गोना लुक इन्टु इट तब पनि आए. अनि त्यसबाट के देखिन्छ कि सौनक भट्ट जस्तो हस्ती आयो भने देखिन्न कि ए सौनक भट्ट हस्ती नरहेछ भन्ने कुरा देखिन्छ ब्रो. सो प्लिज टेक दैट ओभर ब्याक. म आए किनकि म हस्ती होइन. म आए किनकि मसँग टाइम रहेछ. म आए किनकि आई वान्टेड टु have this conversation. म आए किनकि I'm not very busy, you see. So I'm not hosty from any of the angle. I'm looking forward to a beautiful conversation with every one of you. हजुर यो अहिलेकै क्वेसनमा एक्चुअली मेरो थट चाहिँ यो रङ पनि हुन सक्छ. जस्तै अब हाम्रो नेपालको सिस्टमै कस्तो छ भन्दाखेरि वी आर नट क्लियर. पहिला नै हामीलाई यस्तो क्लियर कट भ्यू नै दिएको हुँदैन कि अब फ्युचरमा हामी के गर्छौँ भनेर. अनि जब हाम्रो 12 सकिएर चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ एउटा पियर प्रेसर होस् अथवा फ्यामिली प्रेसरले होस् हामीलाई कता कता इन्जिनियरिङतिर कता कता डक्टरतिर कता कता सीएतिर दौडाउँछ. अनि दौडाएर अब यतिकै अब कलेज गयो आयो त्यति त फन एन्ड गेम्स हुन्छ रमाइलो नै हुन्छ. तर जब यो इन्जिनियरिङ सकिनेतिर लाग्छ अथवा हामी बिचतिर पुग्छौँ तब चाहिँ अब चाहिँ के गर्ने फ्युचरमा भन्ने कुरा चाहिँ हाम्रो मनमा बोध हुन थाल्छ. त्यसपछि चाहिँ त्यसलाई ह्यान्डल गर्नलाई चाहिँ अब मोटिभेसन र माइन्डसेटको चाहिँ जरुरत भएको हुन्छ. Yeah, that probably can make sense. एउटा career crisis या especially clarity crisis त्यो confusionesis we can give any word त्यो बढी कन्फ्युजन हुने खालको माइन्डसेट यो सबै कुराले दिएको उहाँहरुलाई फियर र आफ्नो जुन कता कता डिजायर छ पापा कहते हैं बडा नाम करेगा भन्ने खालको प्राउडली गीत गाउन पाउने मौका पाउने भने जुन डिजायर छ त्यो भन्दा पर गइकन केही गर्न सक्नेले भन्ने खालको फियरमा अगाडि बढ्ने जुन यात्रा छ त्यसको कारणले गर्दा पनि डेफिनेटली a lot of people must have chosen to have discussion on the issue of mindset. But at least I want to tell you something else. If there are any one of you who are listening to this podcast right now, तपाईको विषय लागु हुन सक्छ because there are a lot of students जसको विषय लाग्छ engineering मा usually. You may be completely confused. You may be telling the same thing which Alice is saying, that is school पढ्ने बेला के गरायो भन्थ्यो, plus 2 पढ्ने बेला clarity ल्याएको भन्थ्यो, bachelor सुरु गर्ने बेला clarity ल्याएको भन्थ्यो.
If you don't have clarity, somehow you are on a good direction. Because, there are two things, Alice. The problem is when you don't have clarity. And second, this is what I say a lot of times. Problem is when you have a wrong clarity. When you have a wrong clarity. And that is a bigger problem. Sane umerma, okay, I want to be a footballer in life. I want to be a footballer. 12 भइसकेपछि realize कि no, I got to do something else. तर अझै कता कता त्यो इच्छा छ कि फुटबलर बन्ने इच्छा थियो नि त. सो पुरानो त्यो सपनाले मेरो नयाँ क्रिएट भएको क्ल्यारिटी तर्फ मलाई जान दिदैन, because I want to be the same old person who dreamed of becoming a footballer once upon a time. Right? But the point is, त्यो टाइम थियो, हाम्रो बुवा मम्मीको टाइम थियो जतिखेर the choices were very less. तपाईं लोक सेवा दिनुस्, यता जानुस्, तपाईं यो काम गर्नुस्, त्यो the choices were limited. तर अहिले आएर we have limitless choice, and every next year the choices are really increasing. So it is much better if you don't have a lot of clarity. तर clarity नहुनु भनेको यसको मतलब यो हैन कि you waste a lot of time. It is good that you don't have clarity. तर not having clarity doesn't mean that you should not have motivation. Don't have clarity, but have the motivation to figure it out. Have the motivation and keep asking yourself with question, what kind of person am I? What kind of pathway should I be choosing? What should I do better? What should I do right now? त्यो तरिकाले कोही पनि क्ल्यारिटी आउनु पर्ने पनि एउटा कुनै थ्रेशोल्ड डेडलाइन छ त, यति उमेरसम्म चाहिँ आउनै पर्छ जस्तो खालीको केही छ त? Now, it is a very contextual kura, Alice. This is a very contextual kura. As for example, if there is a female, the female like the female really wants to be a mother in life. म पछि गएर आमा बन्छु भन्ने इच्छा छ. तर 35 वर्षको भइसक्यो तर बिहे कोसँग गर्ने भन्ने क्ल्यारिटी आएन भने that can bring an issue. बिहे गर्नु पर्यो अनि आफ्नो फर्टिलिटीको टाइममै बच्चा जन्माउन सक्नु पर्यो, right? That can bring an issue. यदि कोही एकजना व्यक्ति छ म अन्डर ग्रेजुएसनमा के पढ्ने भन्ने उहाँलाई क्वेशन आइरहेछ, के पढ्ने हैन, उहाँको 25 वर्ष उहाँ भइसक्नु भयो, प्लस 2 उहाँले सकाएको 10 वर्ष भइसक्यो रे, अहिलेसम्म पनि क्ल्यारिटी आएन भने that can be a problem. If you want to be a millionaire, right, by the age of 30, तर unfortunately you're 31 and you don't know what kind of business you should be doing, that can bring you a problem. So it is a very contextual कुरा. तर त्यहाँनिर प्रब्लम के छ भन्दाखेरि हाम्रो सोसाइटीले हामीलाई प्रेसर दिँदै हाम्रो सोसाइटीको जुन बिलिफ सिस्टम छ नि, सोसाइटीको एउटा बिलिफ सिस्टम छ, तपाईको बिलिफ सिस्टम छ, सोसाइटीको बिलिफ सिस्टम पनि केही टाइमिङहरु सोसाइटीले क्रिएट गरिरहेको छ कि जस्तो यो उमेरमा केटीले बिहे गर्ने, यो उमेरमा केटाले बिहे गर्ने, यो उमेरमा केटाले सेट हुनुपर्छ, यो उमेरमा केटाको बच्चा हुनुपर्छ, त्यो एउटा टाइमिङ सोसाइटीले क्रिएट गरिरहेको छ, जुन टाइमिङ हावातालमा आएको पनि होइन. देयर आर रिजन्स बिहाइन्ड इट. ओके, फर्टिलिटी हेरिकन केटाको यतिखेर बिहे, केटीको यतिखेर बिहे, एभिडेन्सहरु पनि छ. सोसाइटीले त्यो निर्णयमा पुग्नु भन्दा अगाडि के कारण केही न केही त कज होला नि. नो, कति कुराहरु हावाकै कारणले गर्दा भनेको त होइन, हावाको कारणमा भन्ने बिलिफ सिस्टम हुँदैन. तर इट डज नट रियली मीन कि इट इज कम्प्लिटली साइन्टिफिक. इट डज नट रियली मीन दैट इट इज नट मिसलिडिङ पिपल. त्यो कन्सेप्टले मिसलिड पनि गराछ. बिकज तपाई गाउँमा जानुस् 16 वर्षमा बिहे गराउने कल्चर छ, यहाँ जानुस् सिटीमा आउनुस् अलिकति ढिलो गराउने कल्चर छ. सो व्हाट इज द ट्रुथ देन? सो इट क्यान बी कन्टेक्स्चुअल अनि इट क्यान बी इन्डिभिजुअल एज वेल. बुझ्नुभयो नि? त्यसले गर्दा जुन सोसाइटीको टाइमिङ छ सबै टाइमिङलाई दिस इज द राइट टाइमिङ भनेर सोच्नुपर्छ भन्ने छैन. त्यसले गर्दा now let's go to the very important point here, Alice. Now I speak quite long, Alice. I'm very sorry for that. So your last major point is, okay, career ko case ma what is timing then? Career ko case ma there may not be any timing. That is the interesting thing about it. तपाई 60 वर्षमा भएपछि now you may start your journey of becoming something great, and maybe that is the right timing for you. 40 ma maybe you start a new business. 30 देखि 35 ma you struggle to be an engineer. 36 ma now you start to be a singer, right? त्यसले गर्दा तपाई करियरको कारणले गर्दा चाहिँ इफ यु आर इन प्रेसर, किनकि मेरो साथीहरूले प्रोग्रेस गरिसके मैले गर्न सकेन, मेबी योर करियर हैज अ डिफरेन्ट टाइमिङ. इट डिपेन्ड्स अन योर साइकोलोजी, इट डिपेन्ड्स अन तपाईको लक, इट डिपेन्ड्स अन अ लट अफ फ्याक्टर. म्याक्सिमम मेरो एजको जस्तै इन्जिनियरिङ पढ्ने मात्रै होइन कि अरू ब्याचलर्सको फिल्ड पढ्नेलाई पनि यो जब यो लेट टिन र यो अर्ली 20s को बिचको यो जुन यो ब्यारियर छ त्यो गर्दाखेरि चाहिँ एकदमै एन्जाइटी हुने रहेछ. अब के गर्ने, नेपालमै बस्ने कि विदेश जाने कि अथवा अब स्टार्टअप खोल्ने कि, यस्तो विभिन्न खालको प्रश्नहरू उब्जेर आउँदो रहेछ. त्यसले गर्दाखेरि चाहिँ एकदमै एन्जाइटीदेखि लिएर डिप्रेसन होइन त्यस्तो प्रब्लमहरू भइरहेको रहेछ. तपाईँले भन्नुभयो अब यसको लागि चाहिँ एउटा कुनै ब्यारियर छैन भनेर हामीले कन्सेप्चुलाइज गरेर गयो भने चाहिँ मोरलेस अलिकति त्यो प्रेसर कम हुन्छ. Yeah, Alice, the problem is, Alice, it is a very difficult thing to believe in.
You know, your patience भन्ने कुरा ल्याउन अहिलेको टाइममा गाह्रो छ because we've got Instagram where एउटा 16 वर्षको person is doing amazing in life. तपाई कुनै पनि तपाईको टेलिभिजन च्यानल हेर्नुस् त्यहाँनिर इन्टरभ्यु कसको लिइरहेछ, एउटा व्यक्ति जसले 40 वर्षमा केही गर्न सकेको छैन उसलाई कुनै न कुनै रूपमा त्यहाँ होच्याइदैछ र जो व्यक्ति 16 वर्षमै 20 वर्षमै 10 लाख रुपैयाँ कमायो उसलाई पुरा इन्करेज गरेर त्यहाँनिर राखिदैछ. What will you learn? You'll definitely get that urgency, which is good, but you will be impatient, you will feel worthless, you will feel like, you know, you are a wastage. अनि तपाई कुनै पनि इन्फ्लुएन्सर हेर्नुस्, राइट? तपाईले मलाई किन बोलाउनु भयो? बिकज मैले एउटा सानो उमेरमा केही न केही भयो भने टेन्जिबल कुरा गरेको छु यहाँनिर, अनि डेफिनेटली द्याट मेक्स सेन्स एज वेल. माई पोइन्ट इज कुनै पनि इन्फ्लुएन्सरलाई हेर्नुस्, कुनै पनि सेलिब्रिटीलाई हेर्नुस्, कुनै न कुनै रूपमा उहाँहरूले के कुरा एडभोकेट गर्दैछन् त? दे अल हेभ बीन एडभोकेटिङ एन्ड आस्किङ यु टु डु समथिङ राइट नाउ व्हिच इज फन्डामेन्टली गुड, बट समहाउ दे आर गिभिङ अ प्रेसर टु यु व्हिच इज नट एज मच निडेड. इट इज बीइङ गिभन बाइ अ लट अफ पिपल आउट देयर. अनि you are good about comparing yourself with a lot of people. तपाई आफुलाई कम्पेयर गर्नेवाला हुनुहुन्छ, तपाईको अंकलको आन्टीको छोरा अहिलेको उमेरमा के गर्दैछ र तपाईले त्यो उमेरमा के गर्नु भएको छैन, तपाईको अहिलेको टाइमसम्म तपाईले केही पनि गर्नु भएको छैन, तर तपाईको छिमेकीको छोराको नातिले अझै यत्रो धेरै प्रगति गर्छ, and you feel like completely fucked up at that moment of time. Because त्यो व्यक्ति 20 वर्षमा यत्रो गरिसक्यो, तपाई 21 वर्ष हुनु तपाईले केही पनि गर्न सक्नुहुन्न. And right now it is so easy to compare. Why? Because you have Instagram, you have YouTube, you have TikTok, you have Facebook, and that is what you are hanging yourself into a lot of time, like more than 7-8 hours a day. And there you have, that phone is not a phone, that is a comparing machine. You compare yourself with anybody else all around the world, and there is a lot of reason for you to feel completely worthless. Elon Musk le pani Jeff Bezos la here pani probably he's going to feel bad about himself on a lot of levels. So you know, on this darkest times of social media, I mean, there are amazing parts of it, but the consequence of comparativeness that we have, you know, designed ourselves into, we have to remind ourselves, buddy, patience. You have your own time. Patience, you have your own time. Decide what you're going to do right now, and patience, you have your own time. Decide the best things you can do right now. Ask to yourself what kind of future you want to have. Patience, and you have your own time. Reminders. हामी यो आईटी सेक्टर अथवा कम्प्युटर साइन्स सेक्टरमा चाहिँ अर्ली अचिभर्सहरु चाहिँ एकदमै धेरै अथवा एकदमै धेरै देखिनुको कारण पनि मिडियाले चाहिँ त्यस्तै खालीको मान्छेलाई चाहिँ बढी त्यो पोर्ट्रे गर्ने अथवा रिप्रेजेन्ट गर्ने भएकोले पनि होला. कुरा गर्दाखेरि नै लगभग 16 वर्षको स्टार्टअप $1 बिलियन सेल भयो अथवा त्यस्तो कुराहरु आइराख्छ, त्यसले गर्दाखेरि पनि हुन सक्छ. अनि दाइले त्यही फोनको नेगेटिभ एस्पेक्टको बारेमा भन्नुभयो. अब यो जति पनि इन्जिनियरिङ अथवा यही आईटी सेक्टर अथवा यस्तै टेक्नोलोजी रिलेटेड सेक्टरमा छ, उहाँहरूको चाहिँ मोस्ट अफ द टाइम नै यो टेक्नोलोजीहरूसँग नै बितिरहेको हुन्छ. जस्तै केही डिजाइन गर्नु पर्यो नि ल्यापटपमा, केही प्रोग्रामिङ गर्नु पर्यो पनि त्यही स्क्रिनको अगाडि. त्यो गर्दाखेरि अब एकदमै एडिक्टिभ कन्टेन्टहरू इन्स्टाग्राम, फेसबुक, युट्युब सबैमा पाइरहेको हुन्छ. यो पनि एकदम युथहरुको एकदम मेजर प्रब्लम भइरहेको छ अहिले. त्यो एडिक्टिभ कन्टेन्टहरुमा चाहिँ एकदम धेरै ध्यान जाने र यतापट्टि काममा चाहिँ कम ध्यान जाने. स्पेशली अहिले वर्क फ्रम होम गर्दाखेरि त यो इस्यु त एकदमै धेरै मेरो सर्कलमा पनि आइरहेको छ. यसलाई चाहिँ कसरी डिल गर्दा अलि बेस हुन्छ होला है? First thing I want to tell you this. First thing, remember, time has changed. This is an absolutely technological shift that we are experiencing. यो मोबाइल फोनको जुन शिफ्ट भएको छ, मोबाइल फोनमै पुरै केन्द्रित हुने, इट इज समहाउ जस्ट अ स्टार्टिङ पोइन्ट. कुनै न कुनै रूपमा टेक्नोलोजीसँग हामी एकदमै डीपली टचमा हुनेवाला छौँ. प्लस दिस इज द एज अफ बिजनेस. जतिखेर बिजनेस पहिलाभन्दा एकदमै बढी फर्स्ट आएको छ. दिस इज द एज अफ कन्टेन्ट क्रिएसन. जतिखेर युट्युब, इन्टरनेट पुरै भिडियोबाट, पुरै तपाईँको अनेकौं कन्टेन्टबाट भरिएको छ, अनि हाम्रो म्याक्सिमम टाइम त्यहाँनिर जान्छ. द फास्टर यु लर्न टु मास्टर योर पोटेन्शियल एडिक्सन, the better there are the probabilities for you to be a better human being and live a better life. The faster you learn on it, right? It has to be one of your priorities. जसरी तपाईको एक्जामिनेसन क्रस गर्ने तपाईको प्रायोरिटी छ, यो एडिक्सनलाई देखिकन त्यो एडिक्सन भन्दा माथि उभिएर जीवनलाई लग्न सक्ने क्वालिटी तपाईले जति सक्यो छिटो आफूमा बिल्ड गर्नुस्. बिकज इफ यु हेभ दैट एडिक्सन को इश्यू, सोशल मिडिया एडिक्सन, इन्टरनेट एडिक्सन को इश्यू छ भने, इट इज नट गोना अलाउ यु टु लिभ अ मोर प्लेजरफुल और मोर वन्डरफुल लाइफ. रिमाइन्डर, remember it strongly. म एडिक्सनबाट बाहिर आउनुस् मात्रै भनिरहेको छैन. द फास्टर यु कम, डियर यङ पिपल, द बेटर इट इज फर यु, किनकि टाइम त्यही तरिकाले अगाडि बढिरहेको छ. सेकेन्ड पोइन्ट, कसरी गर्ने त? यो तीनटा पोइन्ट यहाँनिर याद गरौँ. पहिलो, विल पावर. विल पावर इज द क्वालिटी अफ मेकिङ अ डिसिजन एन्ड sticking to it no matter what happens. The quality of sticking on what you say no matter what happens. Will power. I don't use it, it means I don't use it.
I don't say yes, it means I don't say yes. I don't wish to see it, it means I don't wish to see it. I decide to close it, it means I decide to close it. But willpower has a lot of drawbacks. The drawback is जब तपाई पुरा यस्तो बोर अवस्थामा हुनुहुन्छ नि त्यतिखेर willpower तपाईको एकदमै डाउन हुन्छ. जब तपाई बिहान भर्खर उठ्नु भएको छ नि तपाईको willpower एकदमै मिनिमम हुन्छ. जब तपाई राति सुत्नु भएको छ अनि तपाईलाई मन परेको मान्छेले तपाईलाई मेसेज पठाउँछ नि त्यतिखेर तपाईको willpower एकदमै कम हुन्छ. जतिखेर you are like absolutely lazy तपाईको willpower एकदमै कम हुन्छ. जतिखेर तपाई एकदमै sad हुनु भएको छ, you decide कि now you not going to smoke cigarette anymore, तर all of a sudden तपाईको रिजल्ट आयो जसमा तपाई फेल हुनुभयो, तपाईलाई स्ट्रेस एकदमै धेरै भयो, त्यतिखेर तपाईको willpower एकदमै मिनिमम हुन्छ. Right? So willpower has limitation. Willpower छ त्यो willpower लाई बढाउँदै जानुस्. Point number 1 is willpower. The point number 2 is technique. You gotta have strategies if you want to get out of addiction, if you want to start something, initiate something, do anything else. You gotta have techniques, strategies. जस्तो तपाई shortcut तपाईहरु एकदमै खोज्नुमा, you guys must be सिपालु if you are actually an engineer. So smart ways र shortcut को आँखाबाट हेर्दै टेक्निकहरु निकाल्ने. जस्तो one of the technique can be if you want to get out of addiction, or let's say as for example if you don't want to smoke cigarette, तपाई आफ्नो बेस्ट फ्रेन्डलाई भन्नुस् कि ल म तँलाई 5000 रुपैयाँ दिए, यदि मैले चुरोट खाए भने I'm going to be honest with you, किनकि मैले यो कुराको कसम खाछु, म honest हुन्छु तसँग, यदि मैले चुरोट खाए भने 5000 रुपैयाँ त राख्दे, यदि मैले 1 महिनासम्म चुरोट खाए भने 5000 रुपैयाँ मलाई फिर्ता दे. त्यो 5000 रुपैयाँको लोभले गर्दा probably you're not going to do it. That is a technique. That is the way you are motivating yourself. You can have a lot of motivation strategy. Point number 2 is technique. The technique can be यदि चुरोट छोड्ने इच्छा छ भने चुरोट खान मन लाग्यो आफूले झ्याम्म लगाएर पिट्छु. That's a technique. You're giving punishment to yourself. You can have thousands of technique, right? Point number 2. Point number 3 is going to be creation of habit. अब तपाईले सोशल मिडिया म चलाउँदैन, मेबी फ्राइडे चलाउँदैन, या म अब एक दिनको 2 घण्टा मात्र चलाउँछु, या म 5 घण्टा मात्र चलाउँछु, या म यो कुरा यति मात्रै गर्छु र कुनै पनि प्र्याक्टिस आफूलाई निरन्तर रूपमा गर्नुभयो भने that becomes part of your system, your psychological, your physiological system, it becomes your habit. So यो तीनटा टेक्निक तपाईले अड्याप्ट गर्नुभयो भने it can help you to come out of any addiction or somehow help you to be a better content consumer on this content overloaded world. यो तपाईको कुन चाहिँ हो मैले भिडियो पनि हेरेको थिएँ. यो आजकलको जमाना चाहिँ पहिलाको जमाना चाहिँ एकदम इन्फर्मेसन स्कार्स जमाना थियो र अहिलेको चाहिँ एकदम इन्फर्मेसन ओभरलोडेड जमाना छ हैन. भनेपछि अनि जस्ट अ क्वेशन, तपाईले मेरो जमानाको भिडियोहरु हेर्नु भयो क्या? अलिकति रिसर्च त गर्नु पर्यो नि. अलिकति रिसर्च त गर्नु पर्यो नि. Because if you saw that video is I think सबभन्दा कसैले पनि नयाँ भिडियो होला त्यो 2013 जस्तो लाग्यो दाइ. Yeah, it would be like स्टडी पनि केही थिएन. या त्यतिखेर त हाम्रो युट्युबमा त हामीहरु मान्छेहरु भर्खर अब भिडियो राख्न थालिसके. त्यसपछि I didn't keep video for years I guess हैन. But I think that was one of the first video, and I also personally got an international award for creating that kind of content as well त्यो टाइममा चाहिँ. एकदमै इम्प्याक्टफुल थियो दाइ. अनि अहिले पनि धेरै इयर्स गरिसकेपछि पनि त्यतिकै रिलेभेन्ट छ, अझ मोर रिलेभेन्ट छ, किनभने त्यो भन्दा पनि अहिले चाहिँ झन् त्यतिखेर जति इन्फर्मेसन कन्ज्युम गरिरहेको थियो नेपालीहरूले त्यो भन्दा त अहिले त एकदमै बुमै भएको छ त्यो. हजुर दाइ. अनि त्यसपछि यो एजुकेसन सिस्टम, अहिलेको करेन्ट एजुकेसन सिस्टम चाहिँ कतिको रेलेभेन्ट छ त यो अहिलेको यो शिफ्ट, यो इन्फर्मेसनको यो बुम पछि? -50 I guess. That is a random number, not an outcome of a good research for sure, but Alice, मान्छेले भन्छन् कि एजुकेसन सिस्टम जस्तो हुनुपर्ने हो त्यस्तो छैन. म भन्छु मान्छेको क्वालिटी बढाउने किसिमको छैन, तर क्वालिटी घटाउने किसिमको छ. इट इज नट लाइक 1-2, इट इज लाइक इन माइनस. इट इज गिभिङ नेगेटिभ कन्सिक्वेन्सेस. म अन्डर ग्रेजुएसन लेभलमा कमेन्ट गर्न मलाई गाह्रो छ, किनकि अन्डर ग्रेडको धेरैवटा डिपार्टमेन्ट त मैले एक्सपिरियन्स गरेको छैन नि त. आई डोन्ट नो वाट ह्यापन्स इनसाइड इन्जिनियरिङको स्कुल, आई डोन्ट नो वाट ह्यापन्स इनसाइड मेडिकल स्कुल, सो आई डोन्ट नो द्याट. तर मैले स्कुल र प्लस 2 त एक्सपिरियन्स गरेँ, जुन म्याक्सिमम मान्छेहरू सँगै सिमिलर एक्सपिरियन्स गरेँ मेरो अन्डर ग्रेड डिफ्रेन्ट फिल्डमा भए तापनि. त्यसले गर्दा आई क्यान टेल यु इट इज कम्प्लिटली मिसलिडिङ. कारण के भन्दाखेरि ब्रो, एउटा त what you give is a lot of things you give for you to go to school and college. You give like 16, 17, 18 years of your time, of your life. यो भनेको तपाईको लाइफको लगभग it's around like 25 years. तपाईको जीवनको 25% समय, which is the most limited thing in your life, that is your time. आफ्नो सबभन्दा लिमिटेड कुराको 25% तपाई कुनै कुरालाई दिनुहुन्छ and you get nothing, त्यो भन्दा ठुलो पुअर इन्भेस्टमेन्ट के हुन्छ लाइफमा? थिंक अबाउट इट दिस वे. सेकेन्ड, यु स्पेन्ड अ लट अफ मनी. अनि जुनसुकै जेनेरेसनमा तपाईँ जन्म लिनुहोस् त्यो टाइमको लागि त्यो एजुकेसन त्यति सस्तो हुँदैन के, बुझ्नुभयो नि? म बच्चामा बेला जुन 4-500 रुपियाँ थियो होला स्कुलको फी, त्यो टाइममा महँगो थियो के. अहिले जति लिन्छ नि 5,000, यो टाइमको लागि स्कुलको स्टुडेन्टको त्यो फी महँगो छ के, बुझ्नुभयो नि? यु स्पेन्ड अ लट अफ अमाउन्ट अफ मनी. सेकेन्ड थिङ,
Third thing, you spend the most constructive time of your life. Third thing. You sabai kura dinuncha, in return what you get, you don't get a single penny of happiness. If you get, it is because of some good friends that you make. You don't get a good amount of encouragement. एउटा क्लासमा 30 जना विद्यार्थी मध्ये कतिजना विद्यार्थीले वास्तवमा encouragement पाउँछ? टपर्सले, 2-3 जना व्यक्तिले, या त कोही व्यक्ति तपाईको टिचरको फेभरेट भाषण उसको क्यूट डिम्पलले गर्दा या उसको कपालले गर्दा या बोल्ने तरिका या उसले तपाईसँग एकदमै हुन्छ नि तपाईलाई एकदमै ओहो सर सर भन्ने कारणले गर्दा त्यो व्यक्तिले encouragement पाउँछ. कतिजनाले encouragement पाउँछन् त? For pressure, for no happiness, for a lot of discouragement, to learn. You spend a lot on your school to learn that you should not be creative in your life, because if you're being creative, तपाईले एउटा क्वेशनको आफ्नो तरिकाले स्मार्ट आन्सर लेख्नुहुन्छ. जब तपाईँ स्मार्ट आन्सर लेख्नुहुन्छ, you don't get any scores. You say, so you learn how to not be creative. You learn. तपाईँ सिक्नुहुन्छ how to not help your best friend when he is really in need. सबभन्दा उसको एक्जामिनेसन उसको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा हो. त्यो टाइममा एक्जाममा नसिकाउने आफ्नो साथीलाई तपाईँ सिक्नुहुन्छ. You don't learn how to work in a team. You don't learn leadership. You do not learn to be a change maker. रोडीजको एउटा ठुलो इश्यू के हो थाहा छ ब्रो? त्यो त अलिकति ब्याड एक्जाम्पल भयो होला नि. त्यो एक्जाममा त्यो सिकाउन त उसको सेल्फ ग्रोथ, उसको सेल्फ टेस्टको लागि चाहिँ उसले एक्जाम दिइरहेको, त्यसमा हेल्प गर्नु त त्यो टिम वर्कको चाहिँ अलिकति ब्याड एक्जाम्पल होला. बरु अरू प्रोजेक्टहरूमा चाहिँ कोलाबोरेसन गरेर गराउनु चाहिँ एउटा टिम वर्कको गुड एक्जाम्पल हुन सक्ला हैन चाहिँ. ओके, सो थिंक अबाउट इट. तपाईँ एउटा फ्यामिलीमा हुनुहुन्छ, तपाईसँग सिटामोल छ 2टा ट्याब्लेट हैन ब्रो, तपाईलाई ज्वरो आछ, साथीलाई पनि ज्वरो आछ, व्हाट आर यु गोना डु? तपाईँ एकचोटी खानुहुन्छ तर तपाईलाई जब ज्वरो सन्चो हुन्छ नि फेरि तपाईलाई ज्वरो आउनेवाला छ, व्हाट आर यु गोना डु? तपाईँ साथीलाई पनि प्रोभाइड दिनुहुन्छ इफ यु आर अ गुड फ्रेन्ड. इभन द्याट इज एन एक्जामिनेसन इज ह्यापनिङ एभ्रीवेयर. यु सी, तपाईको कस्तो खालको एक्जामिनेसन हो भन्ने कुरा पनि एउटा एक्जामिनेसन हुन्छ. जतिखेर तपाईँ इन्टरभ्यूमा 2 जना व्यक्ति जानुभयो, 1 जना व्यक्ति मात्र सेलेक्ट हुने हो भने द्याट इज एन एक्जामिनेसन. जब एउटा व्यक्ति मात्र सेलेक्ट हुने होला, अर्को एक्जामिनेसन हुन्छ जतिखेर एभ्रीवन आर समहाउ गोइङ टु बी विनर. कोही व्यक्तिको लागि प्रायोरिटी हुन्छ फर्स्ट हुने, कोही व्यक्तिलाई प्रायोरिटी हुन्छ सिम्पली पास हुने. तर तपाईँ त्यो टाइममा पनि तपाईँ सिकाउनु, किनकि तपाईँको टिचर्सले तपाईँलाई नसिकाउ भनेर त्यतिखेर सिकाएका हुन्छन्. तर यु नो वाट, अलिस यदि तपाईँ राम्रो साथी हो र तपाईँ एउटा कम्पनीमा जानुभयो, इन्टरभ्यूलाई 2 जना मात्रै जानुभयो, 1 जना सेलेक्ट हुने हो भने त्यतिखेर पनि तपाईँ आफ्नो साथीलाई सिकाउनुहुन्छ के, नो म्याटर वाट. लाइक यु सेड ब्रो, लाइक यु सेड, एक्जामिनेसनमा नसिकाउनुको के एडभान्टेज त छ, बुझ्नुभयो नि? एडभान्टेज छैन मैले भन्ने हैन, तर त्यसको डिसएडभान्टेज त ठुलो छ. द डिसएडभान्टेज, यु लर्न द आर्ट अफ बीइङ सेल्फिश व्हेन इट इज एक्चुअली द टाइम अफ योर टेस्ट. And the consequences here, we cannot work in team, bro. We cannot work in team. टिममा काम गरेर कतिवटा बिजनेस हामीले नेपाली र इन्डियन कम्युनिटीमा सफल पार्न सकेका छौँ. फ्यामिली बिजनेस इज डुइङ वेल इन इन्डिया, राइट? इन्डिभिजुअल टिम मेम्बर्सहरूको बिजनेस, हाउ अफन डु यु डु वेल? कन्स्टिट्युसन किन राम्रो बनाउन सक्दैन हामीहरू? टिमवर्क किन हुन सक्दैन त? बच्चामा टिमवर्क गर्न सिक्यौँ र हामी गर्न सक्छौँ. असाइनमेन्ट हामी टाइममा असाइनमेन्ट सबमिट गर्न चाहँदैनौँ. Never, we don't want to do assignment. Of course, पछि आफ्नो work life मा we want to postpone the work. Of course, we want to search for a lot of excuses. बच्चा बेला हुर्क्यो, सर ज्वरो आयो त्यही भएर मैले होमवर्क गर्न सकेन, बहाना पार्नमा एक्सपर्ट भएँ. Of course, we will search for excuses when we have to do something on time. हजुर, तपाईको मैले त्यो इन्टरनेटमा सर्च गर्दाखेरि एक्सपेरिमेन्टल एजुकेसनमा पनि हजुरले केही गर्नुभएको जस्तो पढेँ मैले. अब यो एक्सपेरिमेन्टल एजुकेसनलाई चाहिँ अब नेपालमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ होला, अथवा बाहिर केही त्यस्तो खालीको नयाँ सिस्टमहरु छ कि अहिलेको यो समय सान्दर्भिक? अलिस I use a lot of terms, हैन, म धेरैवटा टर्महरु युज गरेर आएको हुन्छु. I don't remember myself using experimental education. I may have used experiential education. I may have. हजुर मैले रङ कोट गरे. Okay. तर I may have used experimental as well. I don't know. कुन टाइममा कुन युज गर्छु, किनकि आज मैले के कुरा भने मलाई याद छैन. Many things are spontaneous for sure, हैन. एक महिनापछि I may disagree with what I'm saying right now. I'm saying the understanding which I have at the moment of time. So I may have said it, but if it is about experiential education, that is about helping you to learn by giving you the smallest dose of experiences that somebody can give to you. तपाईं पेप्सी कोलाबाट बानेश्वरसम्म हिँड्दै जानु भयो भने अलिस, you may learn nothing versus you may learn the whole of your life. बुझ्नु भने त्यति यात्रामा त्यो एक्जामिनेसनको 3 hours मा you may learn nothing or you may learn how to handle pressure effectively. बुझ्नु भने एउटा लभ रिलेसनशिपबाट you may learn how to be depressed or you may learn what is the color of love. बुझ्नु भने
कुनै पनि सानो अनुभव, मच्छरले तपाईलाई टोकेको अनुभव होस्, तपाईले तारालाई हेरेको अनुभव होस्, तपाईँ बाटोमा हिँडेको अनुभव होस्, बिस्तारै अब यसलाई बढाम है, तपाईलाई ठुल्ठुलो प्रेसर दिएको अनुभव होस्, तपाईलाई स्ट्रेसफुल अवस्थामा राखेको अनुभव होस्, तपाईलाई अनेकौं सिचुएसनमा राखेको अनुभव होस्, तपाईलाई च्यालेन्ज दिएको, टास्क दिएको, एक्जामिनेसन दिएको अनुभव होस्, अनेकौं अनुभवमा तपाईलाई राखिकन यदि त्यो अनुभव तपाईले गर्दा गर्दै तपाईलाई रिफ्लेक्टिभ क्वेशनहरु सोधिन्छ भने यु क्यान लर्न सम अफ द बेस्ट लर्निङ्स अफ योर लाइफ इन्टेलेक्चुअली। तपाईलाई त्यो अवस्थामा राखेर यु क्यान लर्न इट इमोसनली, यु क्यान लर्न फिजिकली, यु सी। सो कुनै पनि एक्सपिरियन्सबाट तपाईलाई सिकाउने टर्मलाई हामी एक्सपिरियन्शियल एजुकेसन भन्छौं, व्हिच इज अ फ्यान्टास्टिक वे अफ एजुकेटिङ एनीबडी आउट देयर। यो कतिको फिजिबल छ होला दाइ अहिले अब तत्कालै हाम्रो यो एजुकेसन सिस्टममा इम्प्लिमेन्ट गर्न? धेरै च्यालेन्जेस होला जस्तो लाग्यो मलाई त। अलिस हामी एजुकेसन सिस्टमलाई इम्प्रुभ गर्न ढिलो भएको हो एकदम। अनि इट इज नट जस्ट अबाउट नेपाल, इट इज अबाउट थ्रु आउट द वर्ल्ड। एजुकेसन थ्रु आउट द वर्ल्ड इज नट भेरी गुड। हामी ढिलो भएको हो। तर अब अहिलेको एउटा इन्ट्रेस्टिङ के हुनेवाला छ कि यसो हामी हेरौँ न, इगल भएर हेर्ने हो भने चाहिँ संसार पहिला त अलिकति ढिलो अगाडि आइरहेको थियो, एजुकेसन सिस्टममा हामी क्रिटिसाइज गर्दै थियौँ, ढिलो संसार बढ्दै थियो हैन। अहिले संसार झ्याप्पै बढ्दै के टेक्नोलोजीले गर्दा यहाँ पुगिसक्यो। एजुकेसन यहाँको यही छ। तपाईको करिकुलम वर्ष हरेक वर्ष चेन्ज होला, एक वर्षमा त नयाँ नयाँ कुरा आइसक्छ भने ढिलो छ, एकदम ढिलो छ, त्यहाँसम्म पुग्नै सकेको छैन, यहाँ छ के। अब कहिलेसम्म हाम्रो बिचारा एजुकेसन सिस्टमले मान्छेलाई कन्भिन्स गर्छ त यो चाहिन्छ है तँलाई यहाँ पुग्नको लागि भनेर। जब गुगलले पढ्नु पर्दैन भने, जब इलोन मस्कले पढ्नु पर्दैन भनेर भन्नुभयो, जब फेसबुकले डिग्री चाहिँदैन भनेर भनिसक्यो हैन, अब साना साना कम्पनीहरूले त्यो कुरा मान्न थालिसक्यो भने कहिलेसम्म एजुकेसन सिस्टमले कन्भिन्स गर्छ आफ्नो प्रोस्पेक्टसमा लिफ्ट या राम्रो केटीको अनुहार देखाएर पढ्नुस् अनि बल्ल जागिर पाउनुहुन्छ भनेर। इट हैज टु चेन्ज। मार्केटको निडले नै चेन्ज गराइहाल्छ, ढिलो छिटोको कुरा हो। तर एजुकेसन सिस्टमको मेन गोलै त्यो जुन त्यो निड फुलफिल गर्नु छ, स्टुडेन्टको जुन इनर अथवा मेन्टल निड छ, जुन चाहिँ त्यो मार्केटमा चाहेको डिमान्ड फुलफिल गर्ने, एजुकेसन सिस्टमको प्राइमेरी गोल नै त्यो इन्डिभिजुअललाई चाहिँ त्यहाँसम्म पुर्याउने नै हो। अब यदि त्यो जुन प्रडक्ट निस्किरहेको छ त्यसले यदि त्यो मार्केटको डिमान्ड फुलफिल गरिरहेको छैन भने त त्यो एजुकेसन सिस्टमै इभल्भ हुनुपर्छ भने सायद त्यसलाई कम्प्लिटली इराडिकेट गर्नुभन्दा। या सो कुन टाइममा अलिस हाम्रो अहिलेको टाइपको क्लासरुम एजुकेसन सिस्टम सुरु हुनु पछाडिको एउटा प्रमुख कारण भनेको तपाईको इन्डस्ट्रियलाइजेसनको वेलकम पनि थियो भनेर भन्छ। किनकि त्यो एज आइसकेपछि अब मान्छेलाई तयार गराउनु पर्यो नि त इन्डस्ट्रिजमा काम गर्न, त्यसको लागि यो खालको एजुकेसन सिस्टम को इन्ट्रोडक्सन गराइयो भनेर भन्छ। अब कुनै न कुनै रूपमा अब हामीहरू विद्यार्थीहरूको कुनै न कुनै रूपमा टार्गेट गुड करियर भावनाले एजुकेसनले त्यतातिर बढी प्रायोरिटी दिन्छ नै, तर द्याट सुड डेफिनेटली नट बी द अल्टिमेट गोल। तपाईको अस्ट्रेलियामा 2030 इट इज सेड कि ओभर 60-70% पिपल विल बी इन डिप्रेसन। त्यतिखेर त एजुकेसन सिस्टम विल ह्याभ सम पिन्च, ओहो वी सुड ह्याभ टट द आर्ट अफ वेल बिइङ हाम्रो विद्यार्थीहरूलाई, राइट। त्यसले गर्दा त्यो निड पनि आउनेवाला छ, तपाईको साइकोलोजिकल वेल बिइङको निडहरू पनि हाम्रो एजुकेसन सिस्टमले पर्सिभ गर्नेवाला छ ढिलो नभए छिटो। तर द प्रब्लम इज एजुकेसन सिस्टम ल म भोलि चेन्ज गरौँ न, भोलि पोडकास्टमा अर्को साउनक भट्टलाई बोलाउँ न, सक्छ नि त अलिसले। तर एजुकेसन सिस्टमले त्यति छिटो सिफ्ट ल्याउन गाह्रो छ, किनकि गभर्नमेन्टको रोल अनेक कुराहरू चाहिन्छ। द्याट इज वान अफ द च्यालेन्ज। बट द पोइन्ट इज एजुकेसन सिस्टम इट हेज डिराइभ फ्रम द वर्ड एडुकेट या एडुकेयर, दुईटाबाट आएको भनेर भन्छन्। त्यसको अर्थ नै के हो भन्दाखेरि योर प्रिपरेसन फर योर लाइफ, तपाईको जीवनको लागि तयारी हो। अफकोर्स तपाईँ एउटा बुवा भइसकेपछि अहिले तपाईँ आफ्नो छोरालाई कहाँ पठाउनुहुन्छ त? तपाईँ कहाँ पठाउनुहुन्छ कि मेरो छोरा हेर मैले जीवनमा धेरै दुःख पाएँ, जीवनको बारेमा अलिअलि बुझेँ, त छिटै बुझ ताकि तैँले स्मार्ट तरिकाले आफ्नो जीवनको हरेक कुरा ह्यान्डल गर्न सक्छस्। त्यो बुझ्नको लागि म तँलाई फलानु ठाउँमा पठाउँछु। त्यो हो नि त वास्तवमा एजुकेसनको फिलोसफी भने। त्यो स्कुलको बेसिक फिलोसफी चाहिँ त्यो। त्यसपछि तपाईँको गिफ्ट, तपाईँको ट्यालेन्ट डिस्कभर गरिकन स्पेसलाइजेसन गराउने, तपाईँको करियर चोइस हेरिकन करियरको स्पेसलाइजेसन गराउने, त्यो बिस्तारै बढ्दै जान्छ। तर बेसिक फन्डा भनेको प्रिपरेसन फर लाइफ, ताकि तपाईँ युद्धमा जानुभन्दा अगाडि तपाईँ बुलेट प्रुफ ज्याकेट र तपाईँसँग हातमा गन छ, ताकि तपाईँ कुनै पनि ठाउँमा जानुभन्दा अगाडि तपाईँ इक्वली रिसोर्सफुल हुनु भएको छ। सो द्याट इज द बेसिक फिलोसफी एन्ड देयरफोर त्यो डिरेक्सनमा जानुपर्छ भन्ने अफ कोर्स द्याट इज व्हाट अ लट अफ थिंकर्स हैव बीन एडभोकेटिङ एन्ड द्याट इज माई लाइन अफ टक एज वेल। यो वेस्टर्न एजुकेसन सिस्टम जुन नेपालमा इन्ट्रोड्युस भयो त्योभन्दा पहिला पनि एक प्रकारको यहाँ यो गुरुकुल स्टाइलको एजुकेसन थियो, जहाँ त्यो डाइरेक्ट टिचर स्टुडेन्टको रिलेसनसिप बाट चलिरहेको थियो। त्यहाँ डिफ्रेन्ट टाइप्स अफ एक्टिभिटिज गर्थ्यो, मेडिटेसन गर्थ्यो होला अथवा योगा सिक्थ्यो होला, अलङ साइड त्यो डिप फिलोसफिकल कुरा वेदान्तको कुराहरू त छँदैछ होला। त्यो मोर रेलेभेन्ट छ र दाइ अहिलेको वेस्टर्न गरिरहेको भन्दा?
that should be अब पहिलो कुरा त अब अलवेज आई डोन्ट नो त्यतिखेर टाइममा के हुन्छ किनकि एकदमै स्ट्रङ डेटा हामीसँग छैन भिजुअल फुटेजहरु हामीसँग छैन त्यतिखेर के हुन्थ्यो अब अलिअलि देखिने त महाभारतबाट देखेर इन्स्पायर हुने ए अर्जुनले द्रोणाचार्यबाट यस्तो कुरा सिक्नुभयो भनेर बट वी डोन्ट नो थ्रु आउट द वर्ल्ड त्यो हुन्छ कि हुँदैन तर डेफिनेटली एजुकेसन त त्यो पर्टिकुलर टाइममा त्यो पर्टिकुलर जेनेरेसनमा के कुरा सिकाउनु पर्छ भन्ने कुराको एनालिसिस गरिकन त्यो कुराहरु सिकाउनु पर्ने एउटा सिस्टम हो अब इफ विथ एन अजम्पसन इफ तपाईको अहिलेको टाइपको एजुकेसन आउनुभन्दा अगाडि बढी मेडिटेटिभ योग प्रोसेसको एजुकेसन हुन्थ्यो भने त्यो टाइममा तर त्यो टाइममा डेफिनेटली वेपनको एजुकेसन हुन्थ्यो है बिकज इट वाज इम्पोर्टेन्ट फर यु टु सर्भाइभ इन द जंगल त्यो कुरा पक्कै सिकाइन्थ्यो तर त्यस्तो खालको मेडिटेटिभ र योग खालको सिकाइन्थ्यो भने द्याट इज अ टाइमलेस नीड हामी ह्युमन बिङलाई जबसम्म हामीहरुको कग्निटिभ क्वालिटी यतिको छ जबसम्म हामीहरुको इमोसनल नेचर यस्तो छ जबसम्म हामी यस्तो खालको शरीरमै जन्म लिन्छौं तबसम्म योग मेडिटेसनको अर्को अल्टरनेटिभ नहोला त्यसले गर्दा त्यो कुरा त पक्कै पनि सिकाउन आवश्यक हुन्छ जस्तो मलाई पक्कै पनि लाग्छ it may not be the full time work of an education but it should definitely be one of the ingredient component I believe अनि अलिस I wanted to ask you question तपाईलाई एजुकेसनमा गफ गर्न एकदम मजा लागेर are we discussing more on education कि you're being carried away कि or is that going to be the main theme of our day हैन भाइ यो सुरु गर्दाखेरि नै अलिकति यो कलेजकै पोडकास्ट भएकोले अलिकति एजुकेसनमाकै सुरु गरौँ भनेको अनि गफै गफमा त्यही बग्दै गयो हैन अब मेडिटेसनको कुरा गर्दै थियौ यो मेडिटेसन एज अ स्टुडेन्ट चाहिँ कतिको इम्पोर्टेन्ट होला स्टुडेन्टहरुले मेडिटेसन कतिको गर्नुपर्छ होला if you cannot do meditation for 10 minutes हजुर भाइ you must do meditation for 20 minutes yeah that is the point why it has a lot of application if you cannot do meditation for 10 minutes you got to do it for 20 minutes यो बुद्धको कोट भनेर मैले कतै पढाएको थिएँ something like this अनि he didn't use the word meditation but I'm using it अलिकति रिफ्रेश गर्न मैले भनेर it has a lot of advantages for sure पहिलो कुरा भने त we get carried away by our small desires by our emotional impulses by our thinking pattern and even I do the same you know I'm a child when it is about meditation I'm a child when it is about being a balanced human being you know I'm a talker I love talking intellectual things doesn't mean I'm being able to apply all of these things in my life just a disclaimer that right you know so to emotional impulses तपाईको mismanaged thinking process lack of awareness यो सबै कुरालाई अब्जर्भ गरेर यसलाई हटाउनको लागि र अलिकति बढी ब्यालेन्स्ड भर्जन हुनको लागि you must get into meditation र जब तपाई आफ्नो सोचाइलाई हेर्न सक्नुहुन्छ कुन इमोसन आउँदैछ अब्जर्भ गर्न सक्नुहुन्छ तपाईको त पढाइमा पनि पर्फर्मेन्स त बढी नै हाल्यो किनकि तपाईलाई थाहा हुन्छ तपाई बढी रिलेट गर्न सक्नुहुन्छ बढी अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ तपाई बढी फोकस गर्न सक्नुहुन्छ अनि अफ कोर्स अहिले मैले स्टुडेन्टसँग रिलेसनमा गएर मेडिटेसनको कुरा गरे मेडिटेसनको च्याप्टर त तपाईको यो त बल्ल सुरुवात हो यो त एकदमै बेसिक कुरा गरे यो बेसिकबाट बिस्तारै बढ्दै जान्छ तपाई त ब्रह्मामा पुग्नुहुन्छ यसरी त मेडिटेसनको थ्रुबाट इन्टरनेटमा यस्तो मेडिटेसनको बारेमा हेर्यो भने त पुरै रामबाण उपाय जेको पनि को लास्ट सल्युसन भनेको मेडिटेसन भनेर भनिरा हुन्छ र अहिलेसम्म हामीले जति पनि कुरा गर्यौं मोटिभेसन माइन्डसेट अनि त्यसपछि एडिक्सनको कुरा गर्यो यो सबैको सल्युसन मेडिटेसन हुन सक्छ त it may not be for every individual always kinaki it depends on your mentor and it depends on how you are doing it tara I don't disagree with the point that meditation can cure a lot of things more than that you know we can really think of it depends on tapaiko meditation ko mentor it depends on how wonderfully you do it किनकि अलवेज कुन पोइन्टमा जान्छ भन्दाखेरि अलवेज हामीहरुको यदि हामीले फन्डामेन्टल हामीहरुको प्रब्लम हेर्यो भने द प्रब्लम इज विथ व्हाट वी थिंक किनकि त्यसले तपाईको डिजायरहरु उत्पन्न गराउँछ डिजायरले तपाईको सल्युसन ल्याउने इच्छा डिजायरको हो कम्फर्टको इच्छा तपाईको डिजायरको हो कुनै पनि कुरा चाहिने इच्छा तपाईको डिजायरको हो र जब तपाई मेडिटेसन राम्रो तरिकाले गर्न सक्नुहुन्छ तपाई आफ्नो डिजायरलाई क्वेशन गर्न सक्नुहुन्छ र डिजायरलाई राइट डाइरेक्सनमा ढल्काउन सक्नुहुन्छ अर्को तपाईको प्रब्लम त इमोसनको प्रब्लम हो संसारभरि नै कुनै पनि इन्टरभ्यु हेर्नुस् कुनै न कुनै रूपमा इमोसनमा आएर इन्टरभ्यु गरेका हुन्छन् मान्छेको मोटिभेसन कुनै न कुनै रूपमा इमोसन हो इमोसन भनेको धेरैवटा लेभलमा पर्छ तपाईको ड्राइभ तपाईको प्यासन लट अफ थिंग्स कम टु द च्याप्टर अफ इमोसन अब यो दुईटा बाहेक अर्को प्रब्लम हामीले हेर्ने हो भनेपछि द नेक्स्ट प्रब्लम दैट वी हैव इज द प्रब्लम अफ आवर हेल्थ अनि हेल्थको क्योर इज अल्सो सेल्फ हिलिङ टु अ ग्रेट एक्सटेन्ट अनि जुन रोगहरु मेडिकल साइन्सले हिल गर्न सकेको छैन त्यो इन्डिभिजुअलले गरेको किस्साहरु छ त्यो सबैले गर्न सक्लान् नसक्लान् मैले नसकौला अलिसले सक्नु होला कसैले सक्ला कसैले नसक्ला तर त्यो कुनै न कुनै लेभलमा पोटेन्शियल त्यो छ र यो तीनटै पोटेन्शियललाई ट्याप इन गर्ने एउटा टुल भनेको मेडिटेसन हो बट
I repeat, it depends on the individual, it depends on the mentor, it depends on to what extent, with what kind of intensity you're doing it, and what kind of progress you have achieved, and what are the changes on the strategy that you're doing. हजुर मेडिटेसनको पनि डिफ्रेन्ट पातोहरू हुँदो रहेछ जस्तै विपासना भयो अथवा यता यो इन्डियन गुरुहरू पनि जस्तै ईशा फाउन्डेसन अथवा यो लिभिङ भन्ने समथिङ डिफ्रेन्ट फ्रेन्चाइजेस अफ मेडिटेसनहरू छ यसमा सबैको एउटा नै मतलब रिजल्ट हुन्छ कि मतलब एउटा स्पेसिफिक कुनै छ दाइ नै प्र्याक्टिस गर्ने चाहिँ How can you say that I practice it? हैन दाइले अघि पनि एक्चुअली मेन्सन गर्नुभयो म मेडिटेसन गर्छु भनेर त्यही भएर कुनै यस्तो Did I say that? I didn't say that. मैले यो गर्छु यो गर्दा मैले एउटा कुरा भनेको छैन आफ्नो बारेमा. I have not talked a single thing about myself. Have I? प्रसिभ गरेको होला हजुरको कुरा अघिदेखि मेडिटेसन यस्तो राम्रो भन्दाखेरि पर्सनल एक्सपिरियन्सबाट नै सेयर गरिराख्नु भएको भनेर मैले अज्युम गरेँ. Okay, yeah, I understand. I was just trying to pull your leg. Plus, I was also trying to kill your assumption, because assumption is one of the problems that we have. So, depending on the kind of thing that I'm talking, the kind of things that you saw on my videos, and a lot of those things, there's about somehow you have a good conclusion that I must be somebody who does meditation. My point is, it may be your assumption may be true, it may be false. All right. So, oh my God, पहिलो कुरा चाहिँ अहिले म मेडिटेसनको च्याप्टरमा म धेरै छलफल चाहिँ गर्न मन लाग्दैन मलाई मेडिटेसन किनकि मेडिटेसन इज रियली एन एक्सपिरियन्सियल थिङ अनि लाइक आई सेड आई एम अ चाइल्ड अन इट अनि यु नो सिन्स इट इज नट रियली पार्ट अफ माई या आई सेड मेडिटेसन इज चाइल्ड अन इट त्यहाँनिर चाहिँ आई गिभ यु हिन्ट यस सो इट इज समथिङ जुन एकदमै तपाईँको पर्सनल हुन्छ जुन तपाईँको एकदमै एक्सप्लोरेसनमा भर पर्ने कुरा हुन्छ त्यसले गर्दा म यसको बारेमा त्यति हाइलाइट गरेर कुरा गर्दैन इफ यु इभन सी माई भिडियोज तर मेरो सेमिनारमा मेरो प्रोग्रामहरूमा आई गेट पिपल टु डु मेडिटेसन अ लट मैले आफ्नो धेरैजना क्लाइन्टलाई म जो व्यक्तिलाई काउन्सिल या कोच गर्छु उहाँहरूलाई मेडिटेसनको प्रोसेसबाट आई समहाउ हेल्प देम टु हिल एनी काइन्ड अफ प्रब्लम्स विच दे हेभ इन देयर लाइफ बट आई डोन्ट युजली टक अबाउट इट बट एनिवेज गोइङ टु यो क्वेसन तपाईँको I see, of course, you know, different meditation have different things on which it can impact. किनकि तपाईको यति धेरैवटा हुन्छ इट डिपेन्ड्स कि कुन चाहिँ इन्डिभिजुअललाई कुन चाहिँ मेडिटेसनले बढी टच गर्यो र कुन चाहिँ मेडिटेसनको कस्तो खालको अब्जेक्टिभ छ कस्तो खालको कुरामा पुगाउने अब्जेक्टिभ छ भन्ने हुन्छ तर युजुअली मेडिटेसन somehow wants to help you on the part of your unconscious negativity, on the part of your thoughts, on the parts of your emotion, on the part of your physical body, on the part of your energy, and a lot of things related with the same thing. म पनि एकदमै यो यता इस्टर्न फिलोसफीमा एकदम इन्ट्रेस्टेड मान्छे हो मैले पनि यो धेरै नै यो योग रिलेटेड किताबहरू पढेको छु अनि म्याक्सिमममा चाहिँ यो योग र मेडिटेसनको गोल चाहिँ त्यही ब्रह्मलीन हुनु ब्रह्म तत्त्वसँग एक हुनु त्यस्तो खालीको कन्सेप्टहरू बढी लेखिएको हुन्छ त्यो एक्चुअल कोर स्क्रिप्चर्सहरूमा तर यो जति पनि आजकलको यो न्यू टक छ यो कग्निसनसँग रिलेट गरिरहेको छ यो मेडिटेसनलाई त्यस्तो कुरामा हेर्दाखेरि चाहिँ यसले जस्तै अघि हामीले कुरा गरे जस्तो यो सेल्फ ग्रोथ होइन यो आफ्नो कग्निसनलाई इन्क्रिज गर्ने अथवा आफ्नो इनर क्यापेसिटीलाई इन्हान्स गर्ने जसरी चाहिँ त्यस्तो किन लेखेको छैन त्यो उनीहरूले इन्टेन्सनली नै छुट्टाएको हो कि अहिले चाहिँ हामीले अहिले डिस्कभर गरिरहेको होला त यसको बारेमा भनेपछि अहिले तपाईँको फन्डामेन्टल क्वेसन भनेको चाहिँ वेस्टर्नले जस्तो तरिकाले तपाईँको कग्निटिभ इन्हान्समेन्टमा या तपाईँको वेलबिङमा हेल्प गर्छ भनेर भनिरहेको छ कम्प्लिटली डिफरेन्टली नै पर्सिभ गरिरहेको जस्तो लाग्यो कि मलाई योग र मेडिटेसन यसमा हजुरको ओपिनियन चाहिँ के छ तपाईको यस्तो हुन्छ अलिस यो इट इज एक्चुअली अ बिग च्याप्टर हैन अनि यो स्पिरिचुअलिटी यस्तो खालको च्याप्टर जहाँ चाहिँ धेरैवटा क्वेसन त्यो क्वेसन नै त्यो एन्सर भन्दा अलिकति परको खालको क्वेसन हुन्छ कि त्यसले गर्दा इट ह्यापन्स टु बी डिफिकल्टी टु टक अन दोज क्वेसन्स त्यही पनि मैले यसमा ट्राई गर्नु पर्दाखेरि चाहिँ द वे आई सी इट इज तपाईको कुनै पनि स्पिरिचुअल इभोल्युसनको लागि तपाईको पर्सनली इफ यु वान्ट टु इभल्भ स्पिरिचुअली तपाईको के बेसिक्सहरु तपाईले हटाउनु पर्यो जस्तो तपाईले आफ्नो थट्सलाई कुनै न कुनै रूपमा यु विल हैव टु बी एट लिस्ट टु सम एक्सटेन्ट मास्टर अफ योर थट्स यु विल हैव टु बी एबल टु समहाउ बी इन चार्ज अफ योर इमोसन तपाईको बडीको एउटा पर्टिकुलर तपाईले स्टेटमा राख्न सक्नु पर्यो दिस आर द बेसिक्स त्यो बेसिक्स तपाईले पार
कुनै न कुनै रूपमा अलिअलि भए पनि गर्नुभयो भनेपछि तपाईको स्पिरिचुअल प्रोग्रेस हुने सम्भावना बढी हुन्छ. इट डजन्ट मिन that it guarantees, and it doesn't even mean कि स्पिरिचुअल पाथवेको लागि त्यो हुनै पर्छ भनेर. तर त्यो भइसकेपछि you can somehow get to the other direction. अनि अब हाम्रो जुन साइकोलोजीको वर्ल्ड छ त्यसले यो पाटोलाई बढी फोकस पक्कै पनि गर्छ, यो बेसिक्सलाई, किनकि उहाँहरूको अन्डरस्ट्यान्डिङ त्यहाँसम्म पुगेको छ. त्योभन्दा बाहिरको जुन अन्डरस्ट्यान्डिङ हुन्छ त्यो अन्डरस्ट्यान्डिङ अब हाम्रो योगको एरिया, यो हुन्छ नि तपाईँको जति पनि आध्यात्मिक व्यक्तिहरू छन् उहाँहरूले राखिरहेका हुन्छ, तर त्यसलाई तपाईँले लजिकली एक्सप्लेन गर्न अलिकति बढी गाह्रो हुन्छ कि. अनि जति पनि यो कग्निटिभ वर्ल्डको कुरा छ उहाँहरूले रिसर्च गरिकन होइन ब्रेनको धेरै कुरालाई एनालाइज गरिकन त्यो कुराहरू राखेका हुन्छन्, बिकज इट क्यान बी रिसर्च, इट क्यान बी एक्सपेरिमेन्टेड अन, अनि त्यसको आधारमा उहाँहरूले निकालेको. तर यो दुवै कुराहरू एकअर्कासँग तपाईको कम्प्लिटली इन्डिपेन्डेन्ट अफ इच अदर चाहिँ होइन, किनकि तपाईँको स्पिरिचुअल प्रोग्रेसको लागि पनि यो पाटो तपाईँले कुनै न कुनै रूपमा म्यानेज गर्नुपर्ने हुन्छ, छिटो नभए ढिलो, या कुनै न कुनै रूपमा त्यो पाथवेमा जाँदा यो म्यानेज हुन्छ भन्ने मलाई विश्वास छ. भने अब तपाईँको वेस्टर्न साइकोलोजीले यो पार्टलाई बढी प्रायोरिटी दिँदो स्वाभाविक हो, किनकि उहाँहरूको अहिलेसम्मको रिसर्चबाट आएको कन्क्लुजनको डोमेन नै यही सर्कलमै पर्यो. So I don't really think it is different. I see कि एउटा is discussing more about the vastness, अर्को is talking about the specific ideas which they have the conclusion of. वेस्टर्नले चाहिँ अलिकति मेजरेबल चेन्जेसहरूको बारेमा चाहिँ अलिकति बढी इम्फोसिस गर्यो, अनि त्यसपछि यता इस्टर्नले चाहिँ अलिकति मोर फिलोसफिकल, अलिकति स्पिरिचुअल पर्सपेक्टिभबाट चाहिँ अलिक बढी फोकस गरेको जस्तो देखिँदो रहेछ. अनि दाइ यो that may not be the ultimate conclusion, the conclusion that you kept, किनकि philosophy is a different thing. तर तपाईको I think यतातिर हामीले जुन स्पिरिचुअलिटीमा जुन मेडिटेसनहरु भन्छ, it leads you to ocean, it leads you to ocean, while हाम्रो वेस्टमा जुन कुरा गर्छौ it leads you to be a better river. That's how I think we can see it. राम्रो एनालोजी. यो अलिकति यो र मेडिटेसनको इम्पोर्टेन्स हाम्रो मतलब यो यताको कर्पोरेट कलेजेसहरूले पनि बुझ्न थालेछ. हाम्रै कलेजले पनि अहिले विकली हो कि डेली योगाको क्लासेसहरू अनलाइन अहिले यो कोभिडको बेलामा पनि गरिरहेको छ. त्यही भएर अहिले आएर चाहिँ यहाँको कलेजेसहरूले, यहाँको एजुकेसन सिस्टमले पनि त्यसलाई एक्सेप्ट गर्न थालेको हो कि जस्तो पनि अलिकति प्रतीत हुन थालेको छ. That's nice. Yeah, that's good to know. दाइले अघि स्पिरिचुअल भनेर भन्नुभयो, एकदम सिली क्वेसन होला, तर हाउ डु यु डिफाइन स्पिरिचुअलिटी? दाइ सबैको आफ्नो पर्सपेक्टिभ होला, तर दाइले चाहिँ कसरी यसलाई पुट फरवर्ड गर्नुहुन्छ? Like I said, you know, I don't really like to talk much on the topic of spirituality because it's a very explorative and experiential thing. So this will be the last question on spirituality and yoga, either this way, and meditation. In that case, I can give my opinion on this if you're good with it. Yeah. So I think out of a lot of analysis and definition that I've heard, the definition that I love the most is spirituality is the process of going beyond the physical limitation. I think that is something which I'd love to hear. It is the process of going beyond the physical limitation which we have. Therefore, it talks about the other possibilities of life which may not be the final conclusion given by science till date. अलिकति त्यसलाई कन्सेप्टलाइज गर्न नै अलिकति गाह्रो भयो. ठिकै छ त. अब यो स्पिरिचुअलिटी मेडिटेसनबाट अलिकति फेरि फरक टपिकमा जाउँ. दाइ यो क्वेसन चाहिँ हाम्रो स्वस्तिकाजीले अघि पनि एकचोटि भन्नुभएको थियो. यो उहाँले चाहिँ तपाईँको धेरै भिडियोमा चाहिँ सक्सेसको बारेमा कुरा गरेको छ होइन. अनि उहाँले चाहिँ के सोध्नु खोजिरहेको थियो भन्दाखेरि यो लाइफमा एक्चुअल फेलियर भन्ने हुन्छ कि हुँदैन भनेर उहाँको प्रश्न चाहिँ त्यो थियो. मतलब वी लर्न फ्रम एभ्री फेलियर वी हेभ, अनि त्यही भएर एभ्री फेलियर पनि एउटा अपर्च्युनिटी लर्न हो, त्यही भएर त्यसलाई फेलियर भन्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ उहाँले क्वेसन गर्नु खोज्नु. If you want to call it a failure, then that's a failure. If you don't want to call it a failure, then that is not a failure for you. That may be failure for some other people, right? Because I may be a successful person for myself, but I may be a failure for somebody else. So it is totally your choice how you like to see it. But usually, if
कोही व्यक्तिको कुनै इच्छा छ त्यो इच्छा पायो या त्योभन्दा बढी पायो भने दे कन्सिडर इट टु बी सक्सेस, इफ नट दे कन्सिडर इट टु बी फेलियर। अनि त्यसबाट इफ त्यो फेलियरले पनि कुनै रूपमा एक्साइटमेन्ट दियो या कुनै अर्को अनएक्सपेक्टेड अपर्च्युनिटी दियो, लर्निङको रूपमा होला, लेसनको रूपमा होला, त्यो कुनै पनि स्ट्रङ रूपमा दियो भने पिपल कन्सिडर द्याट फेलियर टु नट रियली बी अ फेलियर। सो इट इज कम्प्लिटली आई थिङ्क द वे आई वुड सी इट इज एउटा कुरा भनेको तपाईँको एउटा राम्रो सिद्धान्त दिने हो, सक्सेस सम्बन्धी फेलियर सम्बन्धी एउटा सिद्धान्त दिने हो। त्यो सिद्धान्त पनि एउटा मात्र दिनु हुँदा नि एकदम धेरैवटा दिनुपर्ने हुन्छ, कन्टेक्स्टमा फरक हुन्छ, तपाईँको कुन चाहिँ पार्टमा मैले एनालिसिस गरेँ भन्ने कुरा हुन्छ। एउटा त्यो, अर्को भनेको तपाईँको इन्डिभिजुअल परिभाषामा पनि भयो। सो इन्डिभिजुअल परिभाषाको रूपमा त हाउ डु लाइक टु सी इट, युजली इफ युआर गेटिङ समथिङ आउट अफ इट यु डोन्ट रियली निड टु गिभ इट अ ट्यागलाइन अफ बिङ अफ इट बिङ अ फेलियर। अनि त्यसको लागि पनि यसबाट हामी लर्न के गर्न सक्छौँ भन्दाखेरि देन वाइ डोन्ट यु गिभ मच मोर प्रायोरिटी टु get the best out of anything that is happening in your life. I mean, why don't you give priority of learning the best out of the best that you can learn from that particular situation, or the best that you can get? Why don't you give the priority of doing the best on this moment of time, even though you have guilt, shame, regret, or whatever it is, right? So if you do that, and even if you tell yourself a failure, you are somehow using that particular moment of time, and it is somehow on your advantage. मैले कहाँ हो पढेको त यो फेलियर भन्दा पनि रिग्रेटले चाहिँ बढी इमोसनल पेनहरू क्रिएट गर्छ भनेर। सबभन्दा ठुलो यो इमोसनली हर्ट हुने चिज पनि रिग्रेटै होला है। यो रिग्रेटसँग चाहिँ कसरी कोप गर्ने? Regret is one of the poisonous emotion, I think. Yeah, regret भन्दा अझै बढी वर्स्ट emotion hunako lagi, I think there has to be the package of multiple emotion, like you're feeling completely worthless and you have intense fear. But again, fear can be a very worst emotion as well. Sometimes fear le tapailai regret bhanda badi pinch haarna pan sakcha, but again it depends on the intensity of the emotion. But the point that I agree is regret is definitely a very pinchy emotion. If you are feeling the worst version of regret, you are having the worst experience on your life. एक्जाममा फेल हुनुभन्दा पनि मैले एक्जाममा अलिकति राम्रो पढेर अझै राम्रो पास त हुन सक्थे जस्तो खालीको त्यो इमोसन जब आउँछ नि त्यो चाहिँ एकदमै हार्ट ब्रेकिङ खालीको हुन्छ जस्तो लाग्छ यो फेलियर भन्दा पनि। अब त्यसमा पनि अलिस पहिला सुरुमा त हामीले डिफाइन गर्नुपर्छ कि व्हाट इज फेलियर फर अस। कुनै पनि कुराको हामी कम्पेयर गराइरहेछौँ भने यु आर कम्पेयरिङ बिट्विन फेलियर एन्ड रिग्रेट बेस्ड अन द कन्सेप्ट अफ अ राइटर। त्यसको लागि हामीले पहिला सुरुमा बुझ्नु पर्यो कि फेलियरको डेफिनेसन के हो अनि तपाईको रिग्रेटको परिभाषा के हो। त्यो परिभाषा निक्ल्यो भने त्यसपछि अनि हामीले कम्पेरिजन गर्न सक्छौँ। कि त हामीले कम्पेयर गर्नलाई परिभाषा आउनु पर्यो कि त हामीले परिभाषा निकाल्दैछौँ हैन त। अब तपाईँ परिभाषा कम्पेयर गराउँदै हुनुहुन्छ, गराउनको लागि पहिला सुरु त हामीले फेलियरको परिभाषा निकाल्नु पर्यो। अब यो कम्पेरिजनमा त्यो राइटरले फेलियरलाई कसरी डिफाइन गरेछ भन्दाखेरि इफ यु वान्ट टु गेट समथिङ यु डोन्ट गेट इट द्याट इज फेलियर according to the definition of that writer. It must be that definition. And if you don't get something, it is less pinchy versus if you have regret that is more pinchy. And definitely it is right. किनकि तपाईले कुनै पनि कुरा नपाउनु भनेको हो, that is a fact. You wanted it, you didn't really get it. That is real, right? तर त्यो real कुरा भइसकेपछि अब तपाईले आफ्नो साइकोलोजीमा कुन चाहिँ कुरा खेलाउनु हुन्छ त? That is the meaning that you give to yourself. The meaning could be I am a bullshit. तपाईले भन्नुभयो भने you are taking yourself into the chapter of feeling worthless. तपाईले oh my god I should have done it भन्नुभयो भने you're taking yourself into the chapter of regret. भन्नुको त तपाई आफुलाई फेरि त्यो पास्टमा लग्दै हुनुहुन्छ, लग्न सक्दै हुनुहुन्न, लग्दै हुनुहुन्छ, लग्न सक्दै हुनुहुन्न. So that conflict is painful. I should not have done that but I did it, therefore I am this. So that is regret, हैन त? So त्यो कन्टेक्स्टमा हेर्दाखेरि त definitely the meaning that you give to yourself is painful. Because it is not what happens to you, it is the meaning that you give to yourself that actually matters. So regret is definitely a poisonous experience. Now the question is how can you set yourself free from regret? Theoretically भन्नु पर्दा theoretically किनभने मैले example थाहा छैन त्यसले गर्दा theoryमा भन्नु पर्दा the way you can fight with regret is by bringing out gratitude. Job, you're like, oh my god, I failed on that examination, I should have done it, I should have done that, equals to regret. But you're like, okay, since I failed on that examination, I'm now working hard. तर त्यो exam मा pass भएको भए I would not be working hard. So I'm extremely grateful that I failed on that examination, equals to that failure helped me to become better version of myself at the moment of time. When you can learn a lesson, when you can commit to not repeat a mistake, when you can be the better version, when you can learn from that moment, when that
bad moment somehow becomes a life-changing moment for you equals to gratitude or transformation that helps you to eradicate and erase the regret. एकदम यो अर्को एकदमै हजुर आउँछ भन्ने बित्तिकै एकदम वाइडली आस्क्ड क्वेसन चाहिँ स्टुडेन्टहरुबाट हाउ टु ह्यान्डल हार्ट ब्रेक्स भनेको छ भाइ. What kind of heartbreaks? Tragedy, breakup, माया पिरतीको हार्ट ब्रेक्स. And I'm laughing because a lot of people ask me this question about breakup and things. I deal with a lot of people who are having heartbreak, a lot. Harik din I receive a lot of messages where people are having breakup in different style, and it is really pinchy. Recently, I was discussing with a lady who was just boyfriend, got married on a bihe she realized they now have breakup after I think 8 years of relationship, and she is completely near to depression. How to deal with heartbreak? हेर्नुस् द प्रब्लम हार्टब्रेक हुनुको एउटा मेन अनेकौं तरिकाको हुन्छ हैन. अब ट्रेजेडी भनेर एकदम स्पेसिफिक हामी क्वेशनमा जान्थ्यौं. हार्टब्रेक भन्नु अलि ब्रोड भयो. तर ट्रेजेडीको च्याप्टर हामीले पल्टाउने हो भने ट्रेजेडीको एउटा मुख्य प्रब्लम के हुन्छ भन्दाखेरि अलेस यु ह्याभ समबडी नाउ यु डोन्ट ह्याभ दैट पर्सन. तपाईले पहिला यो व्यक्तिलाई 5 मन पराउनु हुन्थ्यो भने अब तपाई यो व्यक्तिलाई 15 मन पराउनुहुन्छ के. यु वान्ट दैट पर्सन. किनकि जब तपाई ट्रेजेडीमा पर्नुहुन्छ नि तपाईको दिमागको त्यही भाग एक्टिभेट हुन्छ जुन दिमागको भाग तब एक्टिभेट हुन्छ when you are in drug. सो तपाई एक किसिमको ड्रग एडिक्सनमा पर्नुहुन्छ. जसरी तपाईको शरीरले ड्रगलाई क्रेभ गर्छ नि र एडिक्टेड त्यही तरिकाले तपाई त्यो व्यक्तिलाई क्रेभ गर्नुहुन्छ के. एन्ड इट इज नट यु, इट इज नट योर लभ, इट इज योर माइन्ड व्हिच इज आस्किङ यु टु गेट दैट पर्सन. के भयो त भन्दाखेरि तपाईसँग भएको कुरा तपाईसँग छुट्या जस्तो अनुभूति भयो. अब त्यो कुरा चाहियो फर यु टु फिल कम्प्लिट अबाउट योरसेल्फ. भइराख्यो र त्यो व्यक्ति पर गएर पिन्च भयो हैन. तपाईको त्यो द फिलिङ अफ इनकम्प्लिटनेसले तपाईलाई पिन्च गरेर द फिलिङ अफ लुजिङ समथिङ फ्रम योरसेल्फ. मेरो थियो, मेरो होइन, मेरो हिराको अंगुठी गयो. दैट इज गिभिङ यु पेन. यसलाई पनि रिग्रेटसँग जोड्नु मिल्छ होला दाइ हार्ट ब्रेकलाई पनि. मैले यति इफोर्ट बेकारमा दिएको अथवा मैले अझै बढी इफोर्ट दिन पर्थ्यो जस्तो त्यो पनि एउटा रिग्रेटकै भावना त हो. डिपेन्ड्स. सो सम पिपल मे गिभ रिग्रेट. अनेकौं हुन्छ यसमा अहिले आउँला. कहाँ थियो यार, फ्लो बिगार्दियो ब्रो यार. वेयर वाज आई वाज इन्टु द लस. दैट्स फाइन. आई वाज इन्टु द लस हैन. तपाईको लस भयो. त्यो लसको कारणले गर्दा नाउ युर लाइक हुन्छ नि तपाईलाई त एकदमै गाह्रो भयो. सो अब जसरी टाइम बढ्छ नि अहिले सुरुमा यु लभ 5 नाउ ब्रेकअप भयो एन्ड युर 15 अब 15 भएपछि अब जसरी समय बढ्यो नि समय बढ्दै गएपछि नाउ यु सी अदर पिपल और बिस्तारै त्यो जुन स्ट्रङ टाई अप थियो त्यो बिस्तारै लुजन अप हुन्छ. अनि त्यो हुन थालेपछि बिस्तारै अब त्यो 15 बाट इट इज लाइक 2-3 मा जान्छ के. नाउ यु नो समथिङ इन्ट्रेस्टिङ ह्यापन्स. अब ब्रेकअप भएको केही समय भइसक्यो हैन. नाउ यु हेभ अ रिलेसनशिप. अब you don't even remember that person, you hate that person, not always but a lot of times you bloody hate that person. त्यो भन्दा यस्तो यता उता हैन. अब त्यो व्यक्ति केटी थियो भने चाहिँ केटीलाई त्यो लिने एउटा जनावरको नाम जुन लिन्छन् केटाहरूले त्यो जनावरको नाम लिने भए केटाहरू त्यो केटीहरू छन् भने त्यो बोका त्यो त्यस्तो खालको नाम दिने. अब त्यो हेट क्रिएट जहिले हुँदैन. कहिलेकाहीँ त्यो मेमोरीमा बस्छ भने कहिलेकाहीँ त्यो हेट उत्पन्न भइहाल्छ के मन. That is the way breakup and tragedy works. And since it creates addiction in your mind, it is absolutely risky. How to deal with it? पहिलो कुरा त I cannot guarantee zero suffering, bro, because I have seen people suffer a lot. There is no any single tablet. तर do couple of things. पहिलो कुरा केही दिन tragedy को music सुन्नुस्, it makes you feel like you are relatable. त्यसपछि stop listening the same old song. Stop looking at the same gift. Stop scrolling the picture of that person. Stop expecting that person is going to get back to your life. Stop it. पहिलो कुरा. दोस्रो कुरा त्यस्तो साथीहरुसँग सराउन्ड नगर्नु जुन साथीले तपाईलाई सिम्प्याथी दिन्छन्. Stop it. तेस्रो कुरा take a time to have fun. Maybe travel, maybe hang out, maybe flirt, maybe watch some Game of Thrones जस्तो addictive series हरु. Maybe maybe listen to some new amazing songs. Maybe I don't know, watch movies, but give yourself some good things. Point number 4, engage your mind. Empty mind, devil's walks up. You know it very well. So engage your mind on something. कुनै न कुनै रूपमा just engage your mind. पाँचौं कुरा
Focus on the negative things about that person. त्यो मान्छेको झुर कुराहरु के त्यो आफुलाई याद दिलाउनुस्. 5th number, because it helps you to make you feel like, oof, it happened. 6th number ma, remember this dude. तपाईको love story doesn't equal to your marriage. They can be completely different thing in your life. Your love story may not be equal to the marriage relationship that you're expecting. Maybe you have a different destiny. Maybe तपाईको चिनामा बेग्लै कुरा छ. Maybe there is something that is calling you for your life. That is extremely important. Number 7, यदि कोही व्यक्तिले तपाईलाई ब्रेकअप दियो भनेपछि you gotta be glad that the breakup happened. किनकि कोही व्यक्तिले आज दियो 1 वर्ष पछि दिन त तपाईलाई बढी पिन्छ हुन्छ. आज दियो गयो यार बवाल कट्टी भयो. अनि point number 8, remind yourself that you've got now new freedom. जुन काम तपाई पहिला गर्न सक्नुहुन्थेन सायद तपाई त्यो गर्न सक्नुहुन्छ. अब तपाई कुनै पनि व्यक्तिसँग डिपेन्डेन्ट हुन्न. अब तपाई फ्रीडम हुनुहुन्छ. तपाईसँग डिसिजन छ, तपाईसँग चोइसेस छ, तपाईसँग अपर्च्युनिटी छ, तपाईसँग पोसिबिलिटी छ. So at least there is no single tablet. यो जुन मैले 8 वटा पोइन्ट भने यो 8 वटा पोइन्टलाई रिमाइन्डर दिइराख्ने हो, याद दिलाउने हो, उ गर्ने हो, फाइट गर्ने, यो गर्ने, त्यो गर्ने हो, दिमागले त जान नदिने हो. अनि टाइम इज गोना हिल यु स्लोली एन्ड ग्रेजुअली. तर एकदमै गाह्रो भएको छ भने गो टु अ साइकियाट्रिस्ट, start taking depression ko tablets haru. It can somehow help you to some extent as well. Chiso pani le naunus. Cold shower can really definitely help you to heal a lot. And you gotta get a lot of these amazing techniques of therapies to bring some kind of well-being in your life. Alice, please, you were giving some interesting opinion. Regret ko kurama, Alice, it can be regret, it may not be regret. Oh, मैले यो गरे भने त्यो, some losers think that way. Definitely, some losers think that way. They think like मैले बढी मेहनत गरे भने यो हुन्थ्यो, त्यो हुन्थ्यो, त्यो हुन्थ्यो. Maybe हुन्थ्यो पनि होला यार, but हुन्थेन कि झन् बिग्रिन्थ्यो कि, you don't know that, right? So that is not something to regret about. कुनै टाइममा yes, definitely regret होला. एउटा केटा छ होला रे, हैन, अब 10-12 जनासँग तपाईको रिलेशनशिप राखिसकेको छ रे, केटीले थाहा पाएर ब्रेकअप दिए रे. Of course, regret is very good. हैन, I should not done that with like 10-11 people when I was in a relationship. Regret is fine to moment man. तर बिना सिद्धिको स्टोरी क्रिएट गराएर रिग्रेट दिमागमा ल्याउनु, that is absolutely a symptom of being an absolute loser, bro. Not good, not good. हजुरको यो 8 वटा टिप्सले डेफिनेटली एकदम धेरै हाम्रो यो शो हेर्दाको हट ब्रोकन सोलहरुलाई एकदमै हेल्पफुल हुन्छ होला. यहाँ कमेन्ट सेक्सनमा एकजना भाइले सोधिरहेछ, इज वन साइडेड लभ अर अट्र्याक्सन? यो वन साइडेड लभको बारेमा पनि जिज्ञासा आयो. Now it is like asking, is Mercedes Ferrari or not? So they ask, no, Mercedes, bro. It is Mercedes. It's like, is one-sided love or attachment? I mean, if it is love, then it is love. If it is one-sided attachment, then it is one-sided attachment. If it is one-sided love, then it is one-sided love. If it is a black cat, it is a black cat. If it is a dog, it is not a tiger, it is a dog. If it is a dinosaur, it is not a human being, it is a dinosaur. Simple. If it is one-sided love, it is not attachment, it is love, right? But now, love, not necessary that it has to be two people. Duita byakti aunu is not necessarily a love. That is a relationship. Love is, तपाईको त्यो एक्सप्लेन हिजो भर्खर दिमागमा आएको कुरा. If you wanna, तपाईँ लभ मा हुनुहुन्छ, सपोज है, अलिकति डिफरेन्ट टपिक, तपाईँ लभ मा हुनुहुन्छ and you're confused if you should get married with this person or not, आफूलाई सोध्नुहोस् यो क्वेशन. Ask yourself with this question. Do I feel blessed to be marrying with this person or not? Do I feel lucky enough to be marrying with this person or not? If the answer is no, not the right person for you. हतार किन? हिजो मैले स्पिच मेरो इन्स्टाग्राममा एउटा कमेन्ट हालेको थिएँ, म एकदम स्पिडमा बोलिरहेको थिएँ, दाजु हतार छैन, बिस्तारै हतार छैन लेख्दै एकजनाले. So same thing to the people who are in love, want to get married. I mean, are you blessed to be in relationship with that person? I mean, I'm not asking you as emotional fool. I'm asking your smart potential to ask yourself, are you blessed to be in relationship with that person or to be getting married with that person? If the answer is no, not the right person. May not really be the right person. So one-sided love is one-sided love. Equals to excitement, suffering, expectation. Excitement ki, suffering ki, mero hunna ki, expectation, message pathauncha ki. Not a good story, bro. But it can be fun, right? Excitement hun sakcha. But you gotta find a way to look into other possibilities at the same time, bro. How long? How long, right? Because relationship is two. It is not one. But like you said, it is one-sided love. But you gotta be in a relationship for you to share, for you to love, for you to dive, for you to talk, for you to celebrate and everything, man. Not that the inner celebration matrai huncha. I mean, to some extent matrai huncha. रिसेन्टली चाहिँ हाम्रो कलेजमा चाहिँ एउटा काण्ड जस्तो नै भयो. एकदम धेरै वुमेनहरूलाई चाहिँ
एउटा सर्टेन गाईकोबाट चाहिँ एकदम क्रिपी मेसेजेसहरू आउने भइरहेको छ। अनि त्यो यो यस्तो सिचुएसन क्रिएट हुनुको पछाडिको यसको यो माइन्डसेट चाहिँ कस्तो होला त? यो किन मान्छेहरूले यस्तो क्रिपी मेसेजहरू पठाउँला? यो चाहिँ मेरो धेरै फिमेल साथीहरूले यो सोध्यो भनेको भन्दैछ। वाइ डु दे गेट एकदम क्रिपी हाई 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 वाला मेसेजेसहरू एकदम धेरै? So can you explain always कस्तो खालको message थियो? I mean, was it like sexual explicit message to everybody, or was it एकदमै धेरै आउने message, normal message to a lot of people? कन्टिन्युअसली रिप्लाई नगरे पनि हाई हाई आउने, अनि त्यसपछि एकदम रातिको मिडनाइट 12-1 बजीतिर फोटो माग्दिने, फोटो पठाउ न एउटा भन्ने त्यस्तो खालीको मेसेजहरू। यस्तो मान्छेहरू पछाडिको माइन्डसेट चाहिँ कस्तो हुन्छ होला? वाइ डु दे? So from a same person it happened to a lot of person? From a same person it happened to a lot of person? हजुर एकदम धेरै then we have to त्यो मेसेज रिक्वेस्टमा चाहिँ त्यो मान्छेको चाहिँ त्यो मेसेज हुने, त्यो चाहिँ त्यसको पछाडिको माइन्डसेट। सो यहाँनिर अलेस म तपाईको क्वेशनमा मात्र गइन ल, म अरु कुरामा पनि गए। यहाँनिर अलेस तपाईको एकदमै मान्छेलाई हरास गर्ने खालको मेसेज भएको भए द्याट वुड बी अ डिफरेन्ट स्टोरी हैन। तर तपाईको यदि फ्रिक्वेन्ट रूपमा त्यस्तो खालको मेसेज आइराछ भने the thing which is less important is the mindset of that person. The thing which is equally or little more important is the mindset of other students towards that person now onwards, because that is vulnerable as well. एउटा female लाई कुनै पनि केटाले एउटा केटीले केटालाई मेसेज पठाउँछ भने the boy is lucky, तर एउटा केटाले केटीलाई मेसेज पठाउँछ भनेपछि the boy is boka, and the केटी is the victim usually. यो कन्टेक्स्टमा females became the victim. उहाँले simple hi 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 पाएको पाउँदा पनि हो, त्यहाँ फोटो भएर अनि I don't know the story, but and that guy became the criminal. कुनै न कुनै रूपमा नेगेटिभ क्यारेक्टर। अनि फिमेल तिर यस्तो खालको कुरा एट्र्याक्सन, लभ, सेक्स यस्तो खालको टपिकमा फिमेल बढी सिम्प्याथी पाउँछ। उहाँहरू भल्नरेबल पनि छन् हाम्रो सोशल कन्स्ट्रक्टको आधारमा, तर अलि बढी सिम्प्याथी पनि उहाँहरू पाउँछन्। या त्यहाँनिर सिम्प्याथी फिमेलहरुको साइडमा बढी जान्छ भने इन द नेम अफ रेस्पेक्ट त्यहाँनिर अलिकति बढी बायस हामीहरुको सोसाइटी जान्छ भने इन द नेम अफ रेस्पेक्ट। त्यो कारणले गर्दा सम्भावना के छ भन्दाखेरि all the people are on the side of the girl and that guy is somehow being bullied के फेसमा नहोला इन्डाइरेक्टली होला, गसिपमा होला, त्यो केटाको इमेज पुरै धजिया होला, त्यो केटाको पुरै मिस क्यारेक्टर नै अगाडि हाइलाइट गरिदैछ होला। सो हामीले यो माइन्डसेटलाई पनि हेर्नुपर्छ। इफ somebody is texting everybody, that person is maybe in need of attention, maybe in need of love, maybe in need of physical relationship. कुनै पनि हुन सक्छ। In need of attention, everybody needs attention, even you need attention. I mean you भन्नाले मैले सुन्ने व्यक्ति हरेकलाई भने हो, कसैलाई एकदम बढी चाहिन्छ। अनि that person may be in need of friendship, किनकि जो व्यक्तिले यस्तो गर्यो उहाँको क्यारेक्टरमा त पुरै दाग लाग्यो नै। मैले क्यारेक्टर राम्रो हो भनेर होइन है, फेरि उहाँलाई एकदम उहाँको क्यारेक्टरमा धेरै जना पपुलेसन क्वेशन मार्क उठायो, किनकि एभ्रीबडी नोज इन द कलेज प्रोबेबली यो किस्साको बारेमा। अनि त्यो भएपछि उहाँको आफ्नो साथीहरु पनि उहाँको साथी अब छैनन्, या पहिलेदेखि पनि साथीहरु थिएनन्, किनकि कुनै न कुनै रूपमा साथीहरु अगाडि उहाँ लुजर खालको उहाँको ट्यागलाइन थियो होला। अनि अन्डरग्रेडमा के हुन्छ, पिपल आर भेरी चुजी अबाउट फ्रेन्ड्स, जो मेरो साथी नै त्योसँग राम्रै कुरा गर्नुपर्छ भन्ने पनि कतिजना व्यक्तिलाई लाग्दैन। सो maybe the person is in need of love, and maybe in need of affection, maybe in need of friendship, or maybe simply in need of somebody around, or maybe त्यो भन्दा अलिकति माथि गइकन the person is also in need of some physical relationship. And even having the desire of physical relationship is not a bad desire, because everybody out there they have it, but the only point is people have their own specific choices. म यस्तो खालको व्यक्तिसँग यस्तो बेलामा I would like to have physical relationship, त्यो मात्रै त हो नि difference, but everybody has it, right? As long as your body is functioning well, you have physical desires. त्यसले गर्दा we should not misjudge that person। पहिलो कुरा भने चाहिँ यो तीनटा मध्ये कुनै पनि रिक्वायरमेन्टको कारणले गर्दा त्यो व्यक्तिको or there could be some psychological disease as well. So हामीले हेट दिने हैन त्यो मान्छेले, हामीले सिम्प्याथी दिने हो, हामीले डिसलाइकमेन्ट दिने हैन, हामीले डिस्टेन्स राख्ने हो, आफ्नो सेल्फ एस्टिम, आफ्नो रेस्पेक्ट, आफ्नो डिस्टेन्स राख्ने हो। तर एक लेभलसम्म त्यो व्यक्तिलाई कम्पनी पनि दिन मिल्छ, एक लेभलसम्म त्यो व्यक्तिलाई लभ दिन मिल्छ। अब कम्पनी दिन मिल्छ भने अगाडि जानुलाई एकदम इरिटेटिङ तपाईलाई लाग्ला भने चाहिँ अगाडि नै जानुपर्छ भन्ने पनि छैन। बट somehow as a society, now college is a society, it's a community, somehow is a good community, we have to come together to help that person instead of isolating that person from the community. Now I don't know the behind the story, based on assumption I'm sharing it, तर धेरै अवस्थामा त्यो मान्छे कुनै न कुनै रूपमा हुनुपर्ने भन्दा बढी भिक्टिमाइज भएको सम्भावना हुन सक्छ है।
अब यदि त्यो व्यक्तिले हरास नै गरे हो भने नाउ there has to be some different charge for that person. But if it is only in need of physical relationship or physical relationship के हुन्छ तपाईलाई कसैले इन्डाइरेक्टली हिन्ट दिएको छ तपाईलाई थाहा पाउनुभयो भन्दैमा इट डजन्ट ह्यापन नि त त्यसलाई हामीले हरासमेन्टको क्याटेगोरीमा राख्न पनि मिल्दैन इरिटेसनको क्याटेगोरीमा राख्न मिल्छ होला सो somehow we have to come together to heal that person. एप्रोच गर्नु र हरासमेन्टको बीचमा त्यो बाउन्ड्री चाहिँ कहाँ सेट गर्ने त अब this is a tough question अलिस कति अवस्थामा टिचरहरूले आफ्नो विद्यार्थीलाई यसरी हान्दाखेरि पनि हरासमेन्ट हो भनेर केस आएको पनि छ एन्ड द्याट मेक सेन्स एज वेल तपाईले कुनै न कुनै रूपमा टच गर्नुभयो त्यो व्यक्तिले पोजिटिभ तरिकाले पर्सिभ गरेन भने द्याट क्यान बी केप्ट अन द क्याटेगोरी अफ हरासमेन्ट सो द्याट इज अ डिफिकल्ट थिङ प्लस अन टप अफ द्याट कसैले तपाईको अगाडि आएर तपाईलाई मुखमै छाड्यो तपाईलाई बालै भएन हाँस्दिनु भयो द्याट इज नट हरासमेन्ट त्यो व्यक्तिलाई इन्सल्ट लागेर त्यो व्यक्तिको हरासमेन्ट हुन पनि सक्छ द्याट इज अ डिफिकल्ट थिङ किनकि अल्टिमेटली हरासमेन्ट इज इफ यु पर्सिभ इट टु बी हरासमेन्ट अल्टिमेटली द्याट इज हरासमेन्ट अनि त्यसले गर्दा गाह्रो भइदिन्छ के परसेप्सनमा चाहिँ डिपेन्ड हुने भयो त्यसो भए त्यसमै डिपेन्ड भयो अनि त्यसले गर्दा हरासमेन्टलाई डिफाइन गर्न हामीलाई गाह्रो भइदिन्छ के किनकि बिकज अब बाउन्ड्री केलाई राख्ने त हरासमेन्ट गरेछ भएको छैन हरासमेन्ट हो कि होइन हरासमेन्ट गरेछ नि हरासमेन्ट भएको छ हरासमेन्ट हो कि होइन द्याट ह्यापन्स टु बी डिफिकल्ट तर यो हरासमेन्टको केसमा दुईटा कुरा चाहिँ लागु हुन्छ पहिलो कुरा के लागु हुन्छ कि हरासमेन्ट धेरै हुँदा पनि आवाज नउठाएको र जो व्यक्तिले हरास गर्छ उले राइट काइन्ड अफ चार्ज नपाएको केसहरू धेरै नै छ पहिलो कुरा अर्को भनेको चाहिँ हरासमेन्ट नगर्दा पनि हरासमेन्ट भएको भनेर आवाज उठाइकन सिम्प्याथी एटेन्सन पाएको र रिभेन्ज लिएको किस्साहरू पनि एकदमै धेरै छ हजुर एन्ड द्याट इज अ स्याड पार्ट किनकि तपाईलाई जिस्काउनु तपाईलाई ए चस्मिस गर्नु पनि एक लेभल पछि हरासमेन्ट हुन सक्छ तर उहाँहरुको इन्टेन्सनमा दे वान्टेड टु ह्याभ फन बट फर यु इट वाज भेरी डिफिकल्ट सो इट रिक्वायर्स सोशल अवेयरनेस अनि कुनै न कुनै काइन्ड अफ एउटा बाउन्ड्री क्रिएट गराउनु पर्छ अब मलाई अहिले ठ्याक्कै भन्न आएन बाउन्ड्री आई ह्याभ टु थिंक अबाउट इट अनि वी डोन्ट ह्याभ 2-3 मिनट म 2-3 मिनट सोचेर बसे भने यहाँनिर बोर भइहाल्यो नि त नि हैन वी ह्याभ टु थिंक अबाउट इट क्रिएट अ बाउन्ड्री एन्ड अल्सो इट इज रियली अबाउट ह्याभिङ सेल्फ अवेयरनेस मेरो एक्सनले मैले कतिको हर्ट गरेर आएको छु यतिको हर्ट गर्न नीड छ कि छैन अनि त्यहाँनिर विचार गर्नुपर्छ कि इट डजन्ट मिन दैट यु डोन्ट क्रिटिसाइज यु हेभ द पावर टु क्रिटिसाइज एन्ड प्लस यु हेभ फ्रीडम अफ स्पीच विथ यु तपाईको फ्रीडम अफ स्पीच तपाईले प्र्याक्टिस गर्न पाउनुपर्छ र तपाईले क्रिटिसिजम तपाईलाई गर्न इच्छा छ भने गर्न पाउनु पर्ने हुन्छ तर तपाईको सेल्फ अवेयरनेसमा पनि भर पर्छ कि कुन लेभलसम्म तपाई त्यो व्यक्तिलाई होच्याउने या नहोच्याउने किनकि पिपल क्यान से भितिनको गीतले म हरास भयो भनेर त्यो मान्छेले आफै भन्न सक्छन् कतिजना व्यक्तिले यस अलिस रिपिट दैट त्यो जुन अब हामीले कुनै कमेन्ट दिइराछौँ अथवा हामीले कम्युनिकेट गर्न खोजिराछौँ भने त्यो जुन रिसिभिङ मान्छे छ उसको कन्सेन्ट छ कि छैन मैले केही कुरा भन्दाखेरि त्यो मान्छेले त्यसलाई पोजिटिभली एक्सेप्ट गरिरहेछ कि छैन भन्ने कुरा चाहिँ त्यो मान्छेले चाहिँ बुझ्न सक्ने क्षमता चाहिँ आफ्नो आफूमा डेभलप गर्नुपर्छ कि Yeah, and that happens to be a very individual choice as well. किनकि अब the question आउँछ कि यहाँनिर अलिस मेरो इच्छा छ भने मैले अलिसलाई मुख छाड्न पाउने कि नपाउने अहिले ओके हाम्रो कोर्टले लिगल एस्पेक्टले एउटा भन्ला तर कोर्ट र लिगल एस्पेक्ट पनि कम्प्लिट होइन नि त नि त्यो त हाम्रो बिस्तारै हाम्रो सोशल इभोल्युसन हुँदै जाँदाखेरि त्यो कुरा पनि हामीले मोडिफाई गर्नुपर्ने त्यसलाई नै फन्डामेन्टल ट्रुथ भन्न मिल्दैन त्यसलाई लिगालिटी भन्न मिल्छ फन्डामेन्टल ट्रुथ भन्न मिलेन त्यो क्वेसन मैले मुख छाड्न पाउने कि नपाउने फ्रिडम अफ स्पिचको नाममा यदि मैले अनिसलाई मुख छाड्न पाउँदैन भने भितनको जुन गीत छ जुन गीतमा उहाँले मुख छाड्नु मैले त्यो गीतको सपोर्ट लिएर मैले पुरा भिडियोहरू बनाएको धेरैवटा भिडियोहरू हैन त्यो गर्न पाउनुपर्छ जस्तो लाग्छ त त्यसबाट क्वेसन उठिन्छ फेरि भने चाहिँ मैले अरूलाई सिधै मुखमा मुख छाड्न पाउँछु कि पाउँदैन फेरि यदि मैले पब्लिकमा मुख छाड्न पाउँछु भने स्ट्रेट पाउँछु सो इट इज अ क्वेसन टु बी थट अबाउट तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि केही ब्यारियर राख्न मिल्यो हाम्रो सोशल सिभिलाइजेसनलाई कुनै न कुनै रूपमा मेन्टेन गराएर ब्युटिफाई गराउनको निम्ति तर एकदमै धेरै फ्रिडम अफ स्पीचको बाउन्ड्री हामीले एकदमै फराकिलो बनाउनु पर्ने हुन्छ बिकज द्याट इज हाउ वी थिङ्क द्याट इज हाउ वी रिच टु अ कलेक्टिभ कन्क्लुजन द्याट इज हाउ वी कन्स्ट्रक्ट एन्ड इभल्भ अन आवर सोसाइटी हजुर यो गभर्नमेन्ट लेभलबाट पनि धेरै इफोर्टहरू भइरहेको छ जस्तै यसलाई अलिकति खुकुलो बनाउन अथवा यसलाई अलिकति मोर वेल डिफाइन गर्न अब चाहिने भन्दा बढी भएर पो तनाव रेस्ट्रिक्सन बढी भएर तनाव छ अब दाइ टाइम पनि सकिला ऱ्याप अप गर्दाखेरि एउटा लास्ट एकदमै धेरै आएको क्वेसन अर्को एउटा पनि सोध्छु दाइले दाइले आफूलाई कतिको पेट्रोटिक ठान्नुहुन्छ देशप्रति कतिको जेरो डिड यु आस्क पेट्रोटिक हजुर पेट्रोटिक भन्नुभयो तपाईले पेट्रोटिक भनेको दाइ या भनेपछि
very less bro, very less. जति छ त्यो भन्दा नि घट्नुपर्छ भन्ने मेरो इच्छा हो, घटाउनु छ। मैले किन सोधेको भन्दाखेरि दाइ यो अब जति पनि ब्याचलर्स पढेको यो इन्जिनियरिङ मात्रै स्पेसिफिक नभएर जति पनि ब्याचलर्स पढेको अथवा भर्खर +2 सकाएको पनि मान्छेहरूको पनि फ्यामिली प्रेसर होस् अथवा पेयर प्रेसर होस् अथवा आफ्नो पनि डिजायर विदेशमा गएर रमझम गरौँ, साथीहरूले ओहो गएर पुरै गाडी किन्छ कि आइफोन किन्छ कि म्याक किनिसक्यो भन्ने एउटा हेर्दै आएको हुन्छ। त्यही भएर नेपाल छोडेर जाउँ भन्ने त लगभग मेरो साथीहरूकोमा मात्रै हेर्ने सर्कलमा मात्रै हेर्ने हो भने एकजना पनि छैन जो नेपाल बस्छु भनेर भन्छ होइन। केही नभए पनि इन्डियासम्म भए पनि जान्छु म भनेर भन्नेहरू धेरैजना छन्। त्यही भएर अब इन्जिनियर भनेपछि देशको कर्णधार जसले इनोभेट गरेर अब देशलाई बनाउनु पर्छ है भनौँ न। तर त्यस्तो सर्कल अथवा त्यस्तो ग्रुपको सबैजनाले म नेपाल छोडेरै जान्छु विदेशै जान्छु भनेर धारणा राख्नु नेपालको लागि कतिको ठिक हुन्छ त? अलिस नेपाल भन्दा आउनु पर्छ पर्दैन? अलिस आई वुड लभ टु आस्क यु अ क्वेशन ल। नेपाल भन्नाले चाहिँ के? नेपाल भन्नाले यो जियोग्राफिकल बाउन्ड्री नै भनौँ भाइ। So is that boundary Nepal कि नेपाल भित्रको मान्छे कि त्यो boundary which is non-living thing? What are you talking about? यो नेपाल भनेर बाउन्ड्री भन्दा पनि त्यो बाउन्ड्री भित्रको सबै संयन्त्रलाई चाहिँ सुचारू गर्ने सरकार भनौँ न है, जसले चाहिँ गभर्नमेन्ट। हजुर, गभर्नमेन्ट भन्दा पनि एज अ होल त्यो सिस्टम है, जसले गर्दाखेरि चाहिँ इच एन्ड इन्डिभिजुअल सबै लाइफको चाहिँ सबै इन्डिभिजुअल लाइफ जति पनि यो बाउन्ड्रीभित्र बसेको छ उनीहरूको त्यो डे टु डे एक्टिभिटिजहरू चाहिँ कसरी हुन्छ भन्ने नियन्त्रण गर्ने संयन्त्र भनौँ न। या कोही व्यक्तिले आई लभ नेपाल भन्छ भने त्यो भन्नुको अर्थ के हो? What is he loving actually? I guess एउटा टुरिस्टले भन्यो भने त he's saying mountains and the experience, but एउटा नेपालीले I love Nepal भन्यो भनेपछि what does that mean? जेनरली त्यो सबै अहिलेसम्मको हिस्ट्री सेयर गर्दै आएको एउटा कमन हिस्ट्री भएको एउटा भूगोलभित्र बस्ने सबै चिजलाई नै इङ्कित गरेको हुनसक्छ त मेरो अन्डरस्ट्यान्डिङमा। Yeah. So now let us not go into that one. Alice, पहिलो point चाहिँ के भन्छु भन्दाखेरि sometimes in life we make tough decisions. Tough in a sense, the decision which does not completely makes you happy. Decision that may not really look very good for your present, but it only somehow looks good for your future. And we make it, especially अहिलेको टाइममा जतिखेर you're happy right now drinking beer, smoking cigarette, but all of a sudden you see on Instagram your friend is doing amazing and you're like jealous on the middle of the night. And the only way is if you're doing good in career. I mean that you can keep yourself higher on the competitive chart, which is bad, but I mean that is what is happening because of too much of information on our iPhone, on our phone in front of us. So career ko at least ek level ko balance or patience happens to be a very important thing. अनि त्यसको लागि पनि since it is something of a good priority अहिलेको हामीहरुको सोसाइटीमा people make tough decisions. जुन decision को कारणले गर्दा they are somehow going away from their family, they are going away from the culture on which they are comfortable, they are going away from their own room with which they are really attached with. So पहिलो कुरा accept गरौँ कि sometimes we have to make tough decisions. Tough decision may be to not go abroad because that's your dream. Tough decision may be to go somewhere else. Tough decision may be to not go to Canada, to actually go to Africa. Tough decision may be to go on Haiti and serve there. Tough decision may be to go on Mexico because that is a lifestyle that you love. Tough decision may be to go to China instead of going to Japan, right? Anything could be tough decision, but maybe it is somehow good for you. It fulfills you in a long run. जब म धनगढीमा पढ्थे धनगढीबाट मम्मीले जब मलाई काठमाडौँ पढाउँछु भनेर काठमाडौँ तर्फ त्यतिखेर धकेल्नु भयो त्यो टाइममा आई रिमेम्बर जतिखेर म बसमा थिएँ एन्ड आई स मेरो फुपूहरू त्यहाँनिर आई वाज सो मच अट्याच अनि त्यो गाडीबाट उत्रेर गइहालौँ कि भन्ने मलाई भइरहेको थियो. इट वाज नट गुड, राइट? बट द्याट वाज डिसाइडेड एन्ड द्याट वाज समहाउ गुड फर माई फ्युचर. फर्स्ट थिङ द्याट वी गोट एक्सेप्ट. But tough decision can be anything. It can be staying on the worst place or it can be going towards the best place. Or it also depends on what's the definition of worst and best for you. पहिलो कुरा. दोस्रो पार्टमा जाम. Should we go abroad or not? अनि यसमा I have made a very good video. फेसबुकमा र मैले इन्स्टाग्राममा दुवैमा राखेको छु. I don't keep much videos on YouTube. फेसबुक इन्स्टाग्राममा पढ्छु. Yes, टिकटकमा पनि. मैले त्यसमा पनि के भनेको छु भन्दा can think about it. What kind of person are you?
त्यसपछि म प्याट्रियोटिक पार्टमा जान्छु ल अलिस व्हाट काइन्ड अफ पर्सन आर यु You dream to be a business person, but if you USA, Australia, you may not be able to start business within like a couple of years. It may take time. Visa ko karanle garda, passport ko karanle garda, तपाईको त्यहाँको survival तपाईले आफ्नो complete गर्न नसकेको कारणले गर्दा because of a lot of those factors. But if you want to start business right now here, you can do it in like 24 hours. सुरुमा बिजनेस सुरु गरेर पछि कम्पनी दर्ता कन्टिन्यू गरे पनि हुन्छ तपाईले, right? I mean, it may not happen legally. I don't know. I'm not good on legal aspect, but you can start a business. Go out there, register a company, and then you can start a business. You wanna start a social organization, you can do it right now. You wanna help somebody, you can do it right now. You wanna be popular, you can be popular right now within Nepal. Nepal भरि तपाई popular हुन सक्नुहुन्छ. गन्जी मात्र लगाएर बाटोमा हिँड्नुस्, कट्टु मात्र लगाउनुस्, हनुमान कट्टु अनि कट्टु advertisement गर्नुस्. The video will go viral on TikTok and YouTube, man. You'll be popular within the country in no time. Right? You want to be a singer? Kajana rappers in Nepal ma. Probably you'll be a good singer in Nepal ma. Bahir janu bhane you may have to compete with Avril, with maybe Britney Spears, with maybe Justin Bieber, पहिला को Metallica's. Yahanira you'll not have to compete with the best of the best. You'll have to compete with the best of Nepal. Right? So there are advantages if you want to be here. If I was in US, I would be competing with Tony Robbins, who is my role model, and I would suck on that thing, right? I would not be capable to do that. Got me? So, but if you're somebody who wants to have a broader exposure, if you are somebody who wants to learn from people of multiple culture, if you are somebody who want to ride Ferrari on the road, if you are somebody who dreams of a good house, भित्र मजाको एसी हो सस्तोमा, त्यहाँको प्राइसको कम्पेयरमा सस्तोमा, राम्रो तपाईसँग गाडी होस्, भन्ना साथै जंगल, भन्ना साथै सुपरमार्केट तपाईँ एकछिनमा पुग्न पाउन सक्नुहोस्, सेटल लाइफ, बच्चाबच्चीलाई राम्रो स्कुलमा तपाईँ पढाउन सक्नुहोस्, एउटा कम्पनीमा राम्रो काम गर्नु, राम्रो तपाईले पैसा पाउनुहोस्, त्यो कम्पनीमा तपाईको प्रमोसन हुँदै कम्पनी एकदमै ठुलो होस्, नभए you can jump to other state and you want to travel on your weekend and have a party and have hangover and anything as such, then maybe Nepal is a bad place for you. So think about तपाई कस्तो खालको मान्छे हो र कस्तो खालको डिसिजन तपाईले बनाउने, भेरी इम्पोर्टेन्ट पोइन्ट. त्यसै अर्को पनि सोच्नुहोस् कि तपाई आफ्नो परिवारसँग कतिको लगाव भएको मान्छे हो. नेपाल र इन्डियन सोसाइटीमा अफ कोर्स श्रीलङ्कन अनि बंगलादेश हाम्रो साउथ एशियन सोसाइटीमा बढी प्लस एशियनमा पनि हामी बढी फ्यामिलीसँग लगाव हुन्छ कम्पेरेटिभली कम्पेयर टु पिपल अफ अदर पार्ट्स अफ द वर्ल्ड. सो डिस्टेन्स हामीलाई गाह्रो हुन सक्छ, तर अहिले आईटी को जमाना भावनाले इट्स कम्पेरेटिभली इजी. तर थिंक अबाउट इट, तपाई बाहिर जानुभयो भने तपाईको पेरेन्ट्ससँग तपाईको धेरै फिजिकल मेटअप हुँदैन. त्यो कुरा तपाईको लागि कतिको मान्ने राख्छ, बाहिर गएर बोलाउने हो कि बाहिर गएर तपाईलाई फिजिकली नभेट्दा तपाईलाई बढी गाह्रो हुने हो कि. थिंक फ्रम दैट एस्पेक्ट एज वेल, किनकि धेरै जना व्यक्तिहरु जो बाहिर जान्छन् अनि दे क्यानट बी विथ देयर पेरेन्ट्स, अनि दैट इज व्हाट गिव्स देम अ लट अफ रिग्रेट फर अ लङ ड्युरेसन अफ टाइम इन देयर लाइफ. त्यो एस्पेक्टबाट यस्तो एस्पेक्टबाट तपाईले आफुलाई बुझ्नु भयो भने नाउ यु क्यान मेक अ बेटर डिसिजन. त्यसपछि सोच्नुहोस् कस्तो खालको देश तपाईको लागि हो, जापान टाइपको, युएस टाइपको, क्यानाडा टाइपको, अफ्रिका टाइपको, बिकज इट इज लेस अबाउट करियर, इट इज मोर अबाउट द एक्सपिरियन्स अफ योर लाइफ. I love Sri Lankans. I love people of Sri Lanka. I love them. I love people of Bangladesh. एकदमै छिटो attached. I have very good friends in India. त्यहाँको कल्चरमा I have a lot of question. कसैले नेपालको विरोधमा कुरा भने I do lot of comments. एङ्गरमा आइहाल्छु. तर friends, I have better friends on India than in Nepal, literally. I love people of Africa, literally. I so much love them. I love when I was traveling in US because of the place. So, तपाईँ कस्तो टाइपको मान्छे हो? Are you a kind of a person who wants to be in Europe, Japan, Canada, कि अफ्रिका कि एसियाको कुनै अरु एकदमै बिजोक काइन्ड अफ कन्ट्रीज म्यान? त्यो एस्पेक्टबाट नट जस्ट अबाउट करियर, अबाउट यु एज इन्डिभिजुअल ब्रो. किनकि यदि तपाईसँग सोशल मिडिया छैन तपाईको फोनमा एन्ड यु आर नट कम्पेयरिङ विथ एनीबडी आउट देयर, देन प्रोबेबली यु गोना बी कम्प्लिटली ह्याप्पी बाइ द काइन्ड अफ लाइफ दैट यु हैव. यु सी अब अलिसले कपाल मिलाइसक्नु भयो, अलिकति हतार भयो अलिसलाई. अब आइम गोना गो इन द लास्ट क्वेशन, प्याट्रियोटिजम. धेरै जनाले भन्छन् नेपाल छोडेर नजाऊ किनकि तिमी नेपाली हो भनेर भन्छन्. त्यसमा नेपाल के हो त? तपाई नेपाल बस्नु भनेको नेपालको इकोनोमीलाई हेल्प गर्नु हो कि? यदि त्यो हो भने नेपाल इज बीइङ एब्सोल्युटली सेल्फिश अबाउट यु ब्रो. नेपाल वान्ट्स यु टु बी हियर सो दैट यु क्यान गिभ मनी टु नेपाल. इफ नेपाल इज अबाउट कल्चर, राइट? तपाई टेक्सासमा जानुस्, देयर आर अ लट अफ नेप्लिज. एउटा कतिवटा पार्टको त त्यहाँनिर पुरै नेपाली टाइपको कल्चर होला. सिडनीमा जानुस्, यु विल सी लट अफ नेप्लिज. त्यहाँनिर सिडनी इज अबाउट नेपाली कल्चर म्यान, इन अ सिडनी भर्जन. If it is about culture, in many parts of the world, you will be able to find Nepali culture. If it is about people with attachment, I'm attached with Alice right now. Within no time, I'm going to chat with him. The attachment is going to be fulfilled, right? So what is a country? Let us think about it from that particular aspect. But if you're like, I want to help on the economy of the country, ताकि देश विकास होस्, त्यसो भए इकोनोमीमा तपाई जहाँसुकै जानुस्, त्यहाँबाट नेपालमा पैसा फ्लो गर्नुस्, do something good in career and then flow money out here. But if you're like, I'm interested in politics, I don't know if you will be able to be a president in the US or be able to do good on politics in the US. तर नेपालमा you can be a good leader. तपाई politically के गर्नु मन छ भने बवाल तरिकाले यहाँनिर गर्नुस्.
आइटीको केसमा के गर्नु हुन्छ बाहिर गएर यहाँ प्यारोलले तपाईँ गर्न पर्ने सक्नुहुन्छ. लेट अस लुक फ्रम द्याट ब्रोडर एस्पेक्ट के हामी नेपालीले कसरी हेर्नुहुन्न कि द लास्ट कपल अफ लाइन्स अलिस कसरी हेर्नुहुन्न कि नेपाली हो नेपाललाई माया गर्नुपर्छ त्यसले गर्दा नेपालमै बस्नुपर्छ नेपाललाई माया गर्नुहुन्छ संसारकै खतरा सिङ्गर बन्नुहोस् न. You will make Nepalese proud and Nepal is going to be like so much proud at that moment of time, right? Be an amazing business person all around the world. You will be able to contribute in the economy of Nepal. Nepal ma arko chapter खोलिदिनुस् न multinational company हालिदिनुस् न त्यस्तो तरिकाले पनि हामीले खेलाउने बेला भयो कि. It is not about Nepal, India, you. It is more about you sign. तपाईँ sign हुनुहोस् तपाईको परिवार खुसी हुन्छ तपाईको देश खुसी हुन्छ देशलाई पनि तपाईले कुनै न कुनै रूपमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ. I mean those kind of balanced state of life is really possible. Think about you. Think about your relationship with the country. How can you work on it, right? And how can you be a better version in your life? Yeah, always. जति पनि क्वेशनहरु आएको थियो त्यसलाई मैले एकदम क्रन्च डाउन गरेर फ्यु क्वेशनहरुमा राखेर दाइले एकदमै चित्त बुझ्दो तरिकाले त्यो क्वेशनहरुको आन्सर पनि दिनु भयो. कति जनाको चाहिँ दाइको ओपिनियनहरुसँग अलिकति त्यो कन्फ्लिक्ट पनि होला तर मलाई चाहिँ एकदम पर्सनली चाहिँ एकदमै दाइको कुराहरु चित्त बुझ्यो. दाइलाई फर्स्ट टाइम देखिराख्नु भएको छ भने दाइको कन्टेन्टहरु चेक आउट गर्नु होला. टिकटकमा हुनुहुन्छ, फेसबुक इन्स्टाग्राममा हुनुहुन्छ, युट्युबमा पनि एकदम धेरै उहाँको अरु पोडकास्टहरु अनि अरु इन्टरभ्यूहरु पनि छ. एकदमै रमाइलो छ. अहिले फुर्सदको बेलामा डु चेक इट आउट. अनि थ्यांक यू दाइ सो मच आइदिनु भएकोमा. धेरै धेरै धन्यवाद. Thank you so much, Alice. Yeah, the last thing would be advanced college engineering management. I have a good memory actually. Once upon a time before so many years, I guess, we did a very good seminar. Seminar hall. It was an absolutely houseful seminar. I still remember. Yeah, by the way, तपाईले जुन भिडियो हेर्नु भने एजुकेशनको त्यो एजुकेशनको भिडियोमा एउटा फुटेजमा एडभान्स कलेजको सीन पनि छ है फेरि. एडभान्स कलेजको कस्तो फेमिलियर लोकेसन यो भनेर कस्तो भइरा थियो तर अँध्यारो छ. तपाईको जस्तै अहिले कस्तो अँध्यारो छ सायद एडभान्स कलेज जहिले अँध्यारै हुन्छ कि अँध्यारो छ. द्याट इभेन्ट वाज स्पेशल किनकि सिट नभएर मान्छेहरू डेस्कमा उभिरहेका थिए पछाडिसम्म. तपाईको हलभन्दा बाहिरसम्म पुरै ढोकाभन्दा बाहिरसम्म मान्छेहरू थिए. It was, I think, 2.5 hours of seminar. Throughout the process, houseful. ठुलो fear थियो कि engineering को backbenchers कसरी आउलान्. Engineering को विद्यार्थीको because engineering student they are tough student to do a seminar with. That is a tough task, man. उहाँहरूलाई सुनाउनु हल्ला गर्न हल्ला कन्ट्रोल गराइकन that is not an easy task for sure, because I've done seminars in like hundreds and thousands of seminars for like so many students and teachers and principals and a lot more. And engineering students are actually tough one. So त्यो खालको फियर थियो कि सबैजनामा. त्यो पनि पोलिटिकल माहौल भएको बेला थियो होइन तपाईको इलेक्सन आइरहेको इलेक्सनको नजिकको बेला थियो. But the event was, and I think COVID Banya, my friend, organized the seminar. And the event went, it was wonderful. It was amazing. It was समयसँग एडभान्सको विद्यार्थीहरूसँग मेरो कुरा 8-9 त होइन होला हो कि I was on my undergrad, so भिडियो नै 2013 को थियो भने जस्तो के what did you say? त्यो भिडियो नै 2013. Oh yes, exactly. त्यही टाइमको exactly. Yeah, त्यही टाइमको before I think 7 years. Yeah. If possible हाम्रो कलेजको म्यानेजमेन्टले फेरि केही यस्तो प्रोग्रामहरु ल्याएर आयो भने हजुरलाई फेरि त्यो एसीएम हलमा हेर्ने सौभाग्य पाओस्. So त्यतिखेर I came for free of cost. This time I'm not going to come for free of cost. हजुर त्यो हजुरले भ्यालु दिएपछि त त्यो. Yeah, Alice, thank you very much. Thank you very much, everybody. It was a wonderful time having this conversation. Hope to see this on YouTube as well. हजुर दाइ. Yeah. दाइ हाम्रो एकदम फर्स्ट पोडकास्ट थियो त्यसैले केही भुल भयो भने माफ. अनि हस्त दाइ थ्यांक यू. आज पोडकास्टमा जोड्नु भएको सबै साथीहरुलाई धेरै धेरै धन्यवाद. अहिले लाइभ नहेरेर पछि युट्युब अथवा फेसबुकमा रेकर्डेड सेसन हेरिराख्नु भएको छ भने पनि सो थ्याङ्कफुल टु यु गाइज टु बी यत्रो लामो कति लगभग 1.5 घण्टासम्म जोडिदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू. Thank you, Alice. Thank you, team. Thank you, everybody. लाइभ कटे हो दबिना सब भयो लाइभ.